program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्नको लागि आज हामी उपस्थित भएका छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा यतिखेर सबैको ध्यान प्रधानमन्त्री शेरबहादुर देउवातिर छ। शेरबहादुर देउवा प्रधानमन्त्री भएको 65 दिन भइसक्यो, अझै पनि मन्त्री परिषद विस्तार गर्न उहाँले सक्नु भएन। उहाँ कहाँ चुक्नु भयो? उहाँलाई कसले अप्ठ्यारो पार्यो? सत्तारूढ दल गठबन्धनमा किन दरार, किन द्वन्द्व र विवाद? प्रधानमन्त्रीलाई साँच्चीकै प्रचण्ड, माधव नेपाल उपेन्द्र यादवले असोक गरेकै हो त? प्रधानमन्त्री किन मन्त्री परिषद विस्तार गर्न नसक्ने अवस्थामा पुग्नु भयो? यसको दोषी को हो त? सरकारको प्रभावकारिता पनि देखिएन, मन्त्री परिषद पनि उहाँले बनाउन सक्नु भएन र संसद पनि चल्न सकेन। किन यस्तो भइरहेको छ? र एमसीसी पारित गर्नको लागि पनि सत्तारूढ गठबन्धनभित्र सहमति जुटाउन प्रधानमन्त्रीलाई हम्मे परेको छ। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभएको छ एमसीसी पारित गराउनै पर्छ। हिजो उहाँले प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेटेर के भन्नुभयो त? सबैको ध्यान बालकोटतिर केन्द्रित भएको छ। बालकोटमा प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वास पात्र ज्ञानेन्द्र बहादुर कार्कीले केपी शर्मा ओलीसँग एमसीसी पारित गराउनको लागि के गर्नुभयो त? सम्झौता। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। एमसीसी पारित गराउनको लागि यतिखेर प्रचण्ड तयार हुनुहुन्न, माधव नेपाल तयार हुनुहुन्न, तर पनि प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी जसरी भए पनि पारित गराउनुपर्छ भन्ने पक्षमा उभिनु भएको छ। त्यसैले उहाँले केपी शर्मा ओलीसँग आफ्ना विश्वास पात्रहरूलाई पठाएर कुराकानी गरिरहनु भएको छ। अब संसद कहिले खुल्छ? 4 गते संसद खुल्छ। हाम्रो देशमा यतिखेर बजेट कार्यान्वयन हुन सकेको छैन, सरकारले खर्च गर्न पाएको छैन, संसद ठप्प छ, प्रतिपक्षले संसद अवरुद्ध गरिरहेको छ। एमाले किन संसद अवरुद्ध गर्यो? के कारणले? आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। एमाले साँच्चै कि अहिले किन संसद अवरुद्ध गरिरहन चाहन्छ त? सभामुख अग्निप्रसाद सापकोटाले भन्नुभएको छ 14 जना सांसदलाई कुनै पनि हालतमा कारबाही गरेको सूचना टाँस्न सकिँदैन। आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका शीर्ष नेताहरूको पनि प्रतिक्रिया आएको छ। अध्यक्ष माधव नेपालले भन्नुभएको छ 1 साताभित्र मन्त्री परिषद विस्तार हुन्छ। साँच्चीकै विस्तार होला त 1 साताभित्र? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र हामी 7वटै प्रदेशको कुरा गर्न चाहन्छौँ, नेपाली कांग्रेसको कुरा गर्न चाहन्छौँ, प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ। प्रदेश सरकारमा धमाधम मन्त्री परिषद विस्तार भइरहेको छ। आज सुदूरपश्चिम प्रदेशमा पहिलो पटक पार्टी फुटिसकेपछि माधव नेपालको पार्टी सरकारमा गएको छ। 2 जना मन्त्री भएका छन्। यसबारेमा आज हामी चर्चा गर्दैनौँ। र बागमती प्रदेशमा मुख्यमन्त्री को बन्ने भन्ने बारेमा द्वन्द्व छ इन्द्र बानिया र राजेन्द्र पाण्डेको बीचमा। त्यहाँ पनि सहमति हुन सकेको छैन, समस्या छ। र राजेन्द्र पाण्डेले म मुख्यमन्त्री बन्छु भनेर भनिरहँदाखेरि इन्द्र बानियाले पनि आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ र शीर्ष नेताहरूले मिलाउन सकेका छैनन्। बागमती प्रदेशमा पनि समस्या छ, 1 नम्बर प्रदेशमा पनि समस्या छ। र नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र दोस्रो पुस्ताका नेताहरू पनि यतिखेर सङ्कटमा परेका छन्। 10 बुँदे पूर्णतः कार्यान्वयन नहुने घोषणा पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरिसकेपछि भीमराव लगायतका नेताहरू साँच्चै कि अब कसरी अगाडि बढ्नु होला त? प्रदेश प्रमुखमा पनि को भन्ने बारेमा, इन्चार्जमा पनि को भन्ने बारेमा त्यहाँ पनि विवाद छ, द्वन्द्व छ। त्यसको समाधान गर्न सक्नुहुन्छ केपी शर्मा ओलीले? र अब भीमरावहरूले के गर्नु होला त? सुरेन्द्र पाण्डेले के गर्नु होला? घनश्याम भुषालले के गर्नु होला? एमाले छोड्नु होला त उहाँहरूले?
आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र माधव कुमार नेपालले आज बताउनु भएको छ अन्तत गएर एमालेमा रहनेहरू स्पष्ट रूपमा भविष्यमा आफ्नो पार्टीमा आउने उहाँले बताउनु भएको छ र उहाँले भन्नुभएको छ त्यहाँ साथीहरू एकदम पीडामा हुनुहुन्छ, अब छिट्टै एमालेमा जुन किसिमको पहिरो जाने उहाँले सङ्केत पनि गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली कङ्ग्रेस पार्टीभित्रको विवादको बारेमा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसका शीर्ष नेताहरूलाई भेटिरहनु भएको छ, कुराकानी गरिरहनु भएको छ र उहाँले यतिखेर विभिन्न तबकाका शीर्ष नेताहरूसँग गुटै गुटमा विभाजित काङ्ग्रेसका नेताहरूसँग भेटेर आफूलाई बलियो बनाउने आउने महाधिवेशनमा अब कसरी सभापति बन्न सकिन्छ भनेर शेरबहादुर देउवाले आफ्नो सम्पूर्ण ध्यान अर्जुन दृष्टि त्यतातिर केन्द्रित गर्नुभएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। साँच्चै कङ्ग्रेसभित्रको गुटै गुट छ, तीनवटा गुट यतिखेर शक्तिशाली गुटको रूपमा स्थापित छ। पार्टी सभापति शेरबहादुर देउवा गुट, वरिष्ठ नेता रामचन्द्र पौडेलको गुट र अर्का नेता कृष्ण प्रसाद सिटौलाको गुट पनि कङ्ग्रेस पार्टीभित्र यतिखेर क्रियाशील छ र गुटमा पनि विभाजन हुँदैछ कङ्ग्रेस पार्टीभित्र। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्दैछौँ र कङ्ग्रेसको क्रियाशील विवाद समाधान अब होला त 5 गतेबाट देशभरि कङ्ग्रेसको बाँकी वडा अधिवेशन हुन सक्छ, त्यो सम्भावना छ। कङ्ग्रेसका चुनौतीहरू अप्ठ्यारोहरू र पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध कङ्ग्रेसभित्रै मोर्चाबन्दीको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। शेरबहादुर देउवामाथि वरिष्ठ नेता रामचन्द्र पौडेल खनिनु भएको छ, उहाँले काम गर्न सक्नु भएन भनेर उहाँले प्रतिक्रिया दिइरहनु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। शेरबहादुर देउवा किन घेराबन्दीमा प्रधानमन्त्री भइसकेपछि बाहिरबाट भित्रबाट र आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न उहाँले किन सक्नु भएन, आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। आज हामी कोरोनाको सङ्क्रमणको बारेमा धेरै चर्चा गर्दैनौँ। आज हामी देशको राजनीतिको बारेमा, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा, नेपाल चीन नेपाल भारत सम्बन्धको बारेमा र देशको हरेक विषयवस्तुमा आज हामी केही समयको विश्रामपछि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका प्रभावशाली नेता विनोद खतिवडासँग विशेष कुराकानी गर्दैछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता विनोद खतिवडा हुन्छ। विनोदजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँले सरकारमा जान पार्टी फुटाउनु भयो, तर खुट्टा उचालेर बस्दा बस्दा तपाईँलाई पनि निन्दा लाग्यो होला होइन? कहिले जानुहुन्छ सरकारमा भन्नुहोस् त, आज जनता जान्न चाहन्छन्। त्यस्तो कुरो होइन, सरकारमा जान पार्टी फुटाएकै होइन, संविधान बचाउन, लोकतन्त्र बचाउन र कम्युनिस्ट पार्टीलाई नेकपाका अध्यक्ष, एमालेका तत्कालीन अध्यक्ष, अहिलेका पनि अध्यक्ष, उनले चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने, संविधानलाई मिच्ने, गणतन्त्रलाई थिच्ने, सम्पूर्ण संवैधानिक निकायहरूलाई कब्जामा लिने र एक अर्थमा हो भने क्रमशः त्यसलाई निरङ्कुशतातिर लाने र यत्रो जनआन्दोलनबाट स्थापित गरेको संविधान सभाले बनाएको संविधान यो सबैलाई ध्वस्त पार्ने काम गरेपछि हामीले अब हामीले संविधान बचाउनुपर्छ, गणतन्त्र बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ भनेर कानुनी हिसाबले, सङ्घर्षको हिसाबले लड्दा पनि केपीलाई जति नुहाए पनि मैल साफ नभएपछि अब यिनीबाट चाहिँ नि कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैन भनेर हामीले अलग ढङ्गले कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्नको लागि पार्टी खडा गरेका हौँ। पार्टी खडा गर्नु, तर तपाईँको संरचना छैन, तपाईँहरू कमजोर हुनुहुन्छ देशभरि। एकदम गलत। केपी शर्माले भन्नुभएको छ एक सिट पनि जित्न सक्दैन, वडा अध्यक्ष पनि जित्न सक्दैन माधवका नेपालको पार्टीले। तपाईँले ठुलो कुरा किन गरिरहनु भएको छ क्या? पहिलो कुरो केपी ओलीले के भने भन्दा हाम्रो एक सिट पनि जित्दैन भन्ने कुरो म तपाईँलाई यो च्यानल मार्फत के भन्छु भन्दै आउँदो चुनावमा हेर्न होला। केपीको पार्टी भन्दा हाम्रो पार्टी ठुलो भएन भने विरोधी राजनीतिबाट सन्यास लिन्छु भनेर भन्नुभएको थियो। सन्यास लिनु, राजनीतिबाट सन्यास लिनुहुन्छ? केपी शर्मा ओलीको भन्दा तपाईँको पार्टी ठुलो भएन भने, संघीय संसद र प्रदेश संसदमा ठुलो पार्टी भएन भने तपाईँ ढुक्क भएर बुझ्नुहोस्। एक विरोध खतिवडाले सन्यास लिनुहुन्छ राजनीतिबाट। अनि यो भन्नेको केपी शर्मा ओली पतलु उहाँले तपाईँलाई चुनौती दिनु। हामी के भन्छौँ भने पतलु पहल मान भन्छौँ, खुट्टी देख्दै चाल पाइयो भन्छौँ। जो मान्छेले माओवादी र हामी एकीकृत भएर चुनाव लड्दा, गठबन्धन बनाएर 74 सालमा चुनाव लड्दा चुनाव हार्ने डरले राप्रपासँग गठबन्धन गरेर झापाको एउटा सिट छोडेर राप्रपाको 15,000 भोट आफूलाई थपेर बल्ल बल्ल जितेर आयो। ती मान्छेका यो फुर्ती न माधव नेपालले राप्रपासँग एकता गरे, न विरोध खतिवडाले गर्यो, न रामकुमारी झाँक्रीले गरेन, कसैले पनि एकता गरेन भने त्यस्ता मान्छेको कुरो। एक लोकप्रियता नाप्ने हो भने 64 सालमा त्यही दमकमा झापामा 64 सालको चुनावमा पाहामा भ्याउतो पछाडि जस्तो उत्तान टाङ लागेको मान्छे, सबभन्दा लोकप्रिय जनताले पत्याएको नेता, राष्ट्रवादी नेता उत्तानो टाङ
म त केही पनि होइन, म त राष्ट्रवादी नेता पनि भनेर लोकप्रिय छैन, म त आफूलाई जनताको नेता पनि भन्दिनँ, म लोकप्रिय पनि आफूलाई भन्दिनँ। तर मकवानपुर जिल्लाबाट जतिचोटि चुनाव लडेको छु जितेको छु। तपाईँले चुनाव हार्नु भएको छैन कहिले पनि 48 सालदेखि म कन्टिन्यू। तर आगामी निर्वाचन तपाईँको लागि फलामको चिउरा हुँदैन। केपी शर्माले भन्नुभएको छ फलामको चिउरा तपाईँको पार्टीले यही कार्यक्रममा तपाईँले विशाल भट्टराईले पनि भन्नुभएको छ, एमालेका प्रमुख सचेतकले वडा अध्यक्ष जित्यो भने माधवपा नेपालको पार्टीले म राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको छ। देशभरिबाट यही हो बच्चा कुरो भनेको, धरहराबाट हम फाल्छु, आत्महत्या गर्छु, यस्ता कुरा कसले गर्छन् भन्दा उनीहरूले गर्छन्। एक अर्को कुरो, तपाईँ केपी ओलीको भाषणका सम्पूर्ण रेकर्ड हेर्नुहोस्, माधव र प्रचण्डलाई गाली गरेको 90% भन्दा बढी अनि 10-15% टुक्का, त्योभन्दा बेगर सिद्धान्त, दर्शन, नीति, आगामी योजना, कार्यनीति, रणनीति, पार्टी कसरी अगाडि बढ्ने, के हो कम्युनिस्ट पार्टी, यसको सिद्धान्त के हो, कार्यकर्ता कसरी प्रशिक्षित हुने, हामी कसरी अगाडि बढ्ने, देशको स्थिति के हो, वर्तमान स्थिति के हो, हाम्रो प्रधान शत्रुको प्रधान मित्रको वर्ग सङ्घर्ष के, यस्ता कुरामा कहिले बोलेको सुन्नु भएको छैन। एक तुलनात्मक रूप माधव नेपालले बोले हेर्नुहोस्, माधव नेपालले माधवको नेपालको तपाईँ तुलना गर्न सक्नुहुन्छ? के तुलना गर्ने भने उनीभन्दा सिनियर, उनीभन्दा बुद्धिमान किन झापा शर्मा ओली भनेको राष्ट्रवादी नेता, अन्तर्राष्ट्रिय क्षेत्रले मानेको नेता, अनि को चाहिँ राष्ट्र विरोधी नेता? माधव नेपालको अभिगत हेर्नुहोस् त आज पार्टी के भएको छ? यी माले छोडेर जानु पर्यो, आफैले जन्माएको पार्टी हो, त्यो बाध्यता, यसमा कुनै शङ्का छैन, त्यो एउटा बाध्यता थियो। त्यो हैसियत के हुन्छ नेपाली राजनीतिमा? नेपाली राजनीतिमा माधव नेपालको हैसियत सम्मानजनक रहन्छ। यो 2-4 वर्ष यो चुनावसम्म सम्मानजनक रहन्छ, त्यसपछि हुने दिनमा निर्णायक रहन्छ र समग्र नेपालको वामपन्थी आन्दोलनको एकीकृत गर्दै उहाँले नेतृत्व गर्नुहुन्छ, यो हेरिराख्नु होला। तर केपी शर्माले नेतृत्व गरिसक्नु भयो त हाम्रो देशको कम्युनिस्ट आन्दोलनको। कहाँबाट हिरो माधवको नेपाल भन्न थालिसके मान्छेले। होइन, केपी ओलीले नेतृत्व गर्नु भएन, केपी ओली नेतृत्वमा वामपन्थी आन्दोलन तहस नहस भयो, अलिअलि एकता भएर एकीकृत भएर होला जस्तो भएको थियो। उहाँका ईर्ष्या, उहाँका कुण्ठा, उहाँका व्यक्तिगत आकाङ्क्षा, उहाँको मनभित्र रहेको तानाशाहीपन, उहाँका कम्युनिस्ट विरोधी आचरणहरू र उहाँलाई कसले परिचालन गरेका छ, गोयल सहित कसले परिचालन गरेका छन्, त्यो अनुसन्धानको विषय छ। त्यसले गर्दा कम्युनिस्ट आन्दोलन हेर्नु 2/3 जनमत खस्किँदै गयो, 2/3 पार्लियामेन्ट घट्दै गएर अहिले जमानत जफ्तीतिर उहाँले पुर्याउँदै हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ उहाँले लोकप्रियता गर्नुभयो, त्यस कारणले अघि म कहिलेकै भने उहाँ सुन्छु, उहाँले के अरे यो माउरी र चाहिँ नि के झिङ्गा कुरा गरेर सुन्छु म, एकदम त्यो गलत कुरो हो। म आम यो कार्यकर्ता हेरेकालाई भन्छु, गोब्रे किराको सङ्गत लाग्यो भने गोबरतिर पुगिन्छ, कछुवाको सङ्गत लाग्यो भने शुद्ध जल र नदीतिर पुगिन्छ। त्यस कारणले आम म एमालेका कार्यकर्तालाई भन्छु, त्यसमाथि उहाँ फट्टा जाली झेली कति हो भन्ने कुरो त 10 जना अहिले हाम्रो जुन स्थायी कमिटीका 10 जना गए, अरू गएका साथीहरूको त बेहाल कति छ तपाईँले चिनेको भएर मैले 10 जना भनेको। हेर्नुहोस् जेठ 2 मा जान्छु भने खोइ हाम्रा 10 जना साथीहरूको हिजोको टिभी तपाईँलाई दिएको अन्तर्वार्ता, उनीहरूले आमसभामा बोलेका कुराहरू, घनश्याम भुषालका हेर्नुहोस्, भीम रावलका हेर्नुहोस्, सुरेन्द्र पाण्डेका हेर्नुहोस्, जस्तो सङ्गत गर्यो बुद्धि त्यस्तै हुँदो रहेछ। हिजो केपी ओलीले के भने आम माफी दिन्छु भने श्री 3 महाराज, श्री 5 महाराज हरि, अहिले हामीबाट छुटेर गएको केही दिन भएको छैन, हामीबाटै गएका साथीहरू के भन्न थाले, क्षमादान माधव नेपाललाई दिने, को भन्दा ती पिउसाहरूले माधव नेपाललाई क्षमादान दिने। तपाईँहरूलाई थाहा छैन केपी शर्माले के भन्नुभएको छ? तपाईँहरूले त अपराधी भन्नुभएको छ, यी माले फुटाउने खोइ धुन्धुकारी तपाईँहरू त लोभी पापी। मैले भनिहालेँ मन्त्रीको लागि त मेरो पार्टी फुटाउने, को मन्त्रीका लागि खतिवडाले मन्त्रीको लागि पार्टी फुटाएको होइन, एमालेलाई ध्वस्त पारेको होइन। विरोध खतिवडाले मन्त्री बन्न चाहेको भए आजभन्दा धेरै वर्ष अगाडि हुन्थ्यो। विरोध खतिवडा यस्तै फटाहरूको चाकडी नगर्ने, बेइमानीहरूको जालसाजीहरूको चाकडी नगर्ने, कम्युनिस्ट स्वाभिमान र सिद्धान्तमा अडिने भएको हुनाले नै विरोध खतिवडा भएर बसेको हो। अन्यथा पदको लोभीको 2/3 सरकार गयो, समर्थन फिर्ता लियो, तैपनि प्रधानमन्त्रीको कुर्सी नछोड्ने, अल्पमतमा परिसक्यो तैपनि कुर्सी नछोड्ने, त्योभन्दा नि मुनि गइसक्यो राष्ट्रपतिलाई प्रयोग गरेर प्रधानमन्त्री कायम राख्न खोज्ने, ती त्यस्ता चाहिँ कुर्सीको लोभी हुन्छन् कि 4 चोटि चुनाव लड्दा 2 चोटि जित्ने, 3 चोटि चुनाव लड्दा 1 चोटि चुनाव जित्ने मान्छे जो केपी ओलीलाई तेल धुप मसला लिएर गएर 1 चोटि होइन 4 चोटि चुनाव जित्ने, 4 चोटि लडेर 2 चोटि, 3 चोटि लडेर 1 चोटि, तर मन्त्री 5 चोटि। को छन् तपाईँ लिस्ट बनाएर हेर्नु होला केपी ओलीका अहिले बसेका मान्छे र हामीलाई छोडेर गएका मान्छे पदको लागि हो। पद लोलुपहरू सबै कम्युनिस्ट आन्दोलन र सिद्धान्त छोडेकाहरू उतापट्टि बस्छन्, इमान्दार कार्यकर्ताहरू यतापट्टि बस्छन्। तपाईँहरू त शेरबहादुर देउवाको पिछलग्गु भन्नुभयो क्या, केपी शर्माले बारम्बार भन्नुभएको छ। हो यही कुरो गलत भने तपाईँ एउटा यो मनस्थिति मान्छेको कमजोर हुँदै गएपछि विक्षिप्त भएपछि तपाईँ 2 दिनभित्र बोलेको कुरो भन्छु म, उहाँले 2 दिनभित्र बोलेको कुरो
माधव नेपालहरू शेरबहादुरको भान्जामा माधव नेपालका बिरालोहरू शेरबहादुरको भान्जामा पढ्न माधव नेपालका बिरालो तपाईँ शेरबहादुरले केही खान दिन्छ कि भनेर म्याउ गरेर शेरबहादुरले खान दिन्छ कि बसेका छन् भनेर एकचोटि भन्नुभयो। यस्ता क्षुद्र शब्द त उहाँले धेरै बोल्नुहुन्छ। हिजो मात्रै के भन्नुभयो फेरि अस्ति मात्रै काङ्ग्रेस भन्ने पार्टीसँग शेरबहादुरसँग केही पनि छैन। माधव नेपाल र उपेन्द्र यादवले के तयार गरिदिन्छ र खान्छु भनेर गरेर बसेको छ काङ्ग्रेससँग आफ्नो विवेक आफ्नो कार्यक्रम केही पनि छैन। माधव र उपेन्द्रले जे गर्छ त्यही गरेर बसेका छन् भन्छन्। एउटै मान्छेको दुईटा बोली। उनलाई समाजवादमा कम्युनिस्ट आन्दोलनमा जानुपर्ने कुनै जरुरी नै छैन। किन भन्दा उनी शाही समाजवादी भइसके। शाही समाजवादी भनेको केशरचन्द्र रायमाझीको जब भनेर नि कम्युनिस्ट नाम जप्न जरुरी छैन। शाही समाजवादमा गइसके। जुन दिन दरबारमा गएर उनले ढोका अगाडि हिन्दू धर्म घोषणा गर्ने भनेर राप्रपाका मान्छे जम्मा गरेर आमसभा गरे, बोलेनन् र राप्रपाका मान्छेले धारे हात लाउँदै गाली गरेर हिँडे। शाही समाजवादमा उनी किन जाँदैछन् भन्दा अहिले भएका नेपालका पार्टीहरू उपेन्द्र यादव, माओवादी, जनमोर्चा, हामी, काङ्ग्रेस आफ्नै स्थितिमा उभिरहेको छ। उनी राप्रपासँग आफ्नो विधानमा राजा चाहिन्छ भनेर लेख्ने पार्टीसँग रात बिहान अहिले पनि मैले फोन गरेर यहाँ गफ गरिरहँदा सायद बालकोटमा कमल थापा हाजिर भइरहेको हुनसक्छ। कमल थापाले इन्टरभ्यूहरूमा सगर्व केपी ओली र मेरो वेभलेन्थ मिल्छ, हामी मिलेर चुनाव लड्छौँ, उहाँ राजतन्त्रप्रति पनि नरम हुनुहुन्छ भनेर उनले बोलिरहेका छन्। उनको व्यवहारले त्यो देखाइरहेपछि शाही समाजवादतिर उनी गइरहेका छन्। र म त के चिन्ता छ भन्दा आफ्नो ईर्ष्या र कुण्ठाले गर्दाखेरि सिङ्गो कम्युनिस्ट आन्दोलन ध्वस्त पारे त्यो पनि छोडिदिउँ, हामी बचाउँछौँ। तर अहिले केपीपट्टि लागेका कार्यकर्ताहरू, एमालेपट्टि लागेका कार्यकर्ताहरू बिचरा उनका भविष्य सिद्धियो। कसले गर्दा उनको कुण्ठाले, उनको घमण्डले, उनको ईर्ष्याले म लोकप्रिय पार्लियामेन्टमा प्रदेशमा यो अस्तिको चुनाव हो। यो अस्तिको चुनाव माधव नेपाल, यो अस्तिको चुनाव झलनाथ, माधव नेपाल, हामी र माओवादी सँगै भएर चुनाव लड्दाखेरि नतिजा यो एक्लैले ल्याउन सक्ने हुती थियो, आँट छ। माधव नेपालले 2051 सालमा महासचिव भएर एक्लैले लार्जेस्ट पार्टी बनाएका थिए, एक्लैले सरकार पनि बनाएका थिए, एक्लैले माधव नेपाल महासचिव हुँदा। तपाईँ याद गर्नुहोस्, माधव नेपाल महासचिव हुँदा एक्लै एक। त्यसपछि माधव नेपालले महासचिव हुँदा एमालेले ध्वस्त पारेको 2064 सालमा तेस्रो पार्टी भन्दैछ। 64 सालमा माधव नेपालले ध्वस्त पारे भन्ने मनुवाहरू पनि त्यही पार्टीका पोलिट ब्युरो र स्थायी कमिटीमा थिए नि त। 2064 सालमा झापामा उत्तान, यत्रो महान नेता 64 सालको चुनावमा झापामा उत्तान टाङ्किन लाग्यो। माधव नेपाल रद्दी रहेछ, हार्यो। तर महान नेताले त जित्नु पर्थ्यो। माधव नेपाल हरुवा अनि हारेर प्रधानमन्त्री बन्ने गलत माइनेट हेर्नुहोस्, पार्टी अध्यक्ष बन्न खोज्ने गलत माओवादीको माइनेट हेर्नुहोस्। हो यस्तालाई भन्छन् विश्वासघाती। 7 दलको बैठकले, गिरिजा कोइराला सहितको त्यो बेलामा आन्दोलन लागेको 7 दलको बैठकले निर्णय गरेर तपाईँ माधव नेपाल योपल्ट प्रधानमन्त्री तपाईँ जाने, ज्ञानेन्द्रले सत्ता के अरे बौद्ध दलहरूलाई दियो भने तपाईँ जाने भनेर 7 दलको निर्णय चाहिँ एक। त्यसपछि उहाँले माओवादीले फेरि विरोध गर्ला भनेर माओवादीबाट लेटर प्याडमा चिठी ल्याउनु भयो 2। त्यसपछि आफ्नै पार्टीले विरोध गर्ला भनेर आफ्नो पार्टीको माइनेटमा निर्णय गराउनु भयो 3। त्यसपछि गएको कुरो अहिले आएर यिनीहरू उछाल्छन्। अनि माधवको नेपालमा नैतिकता छैन, इमानदारिता छैन भनेर कसले भने? अहिले भएको नेपाली जिउँदो नेपाली पोलिटिसियनमा भएको नेतृत्वमा माधव नेपाल जति नैतिकवान, माधव नेपाल जति इमान्दार, माधव नेपाल जति दृष्टि भएको, माधव नेपाल जति सन्तुलित, माधव नेपाल जति बोलीमा व्यवहारमा यस्तो गाली गरेर सुन्नु भएको छ? पाँडे गाली, रामनाथ ढकालमा गोठालो बस्दाखेरिको त्यो गाली गर्ने बानी परेको उहाँलाई अहिले पनि त्यही नै छ। जेलमा बस्दाखेरि 15 वर्ष जेलमा को बस्छन् अनुमान गर्नुहोस्? हामी पनि बसेका छौँ, तर धन्न म 5 वर्ष मात्रै बसिछु। त्यस कारणले म अलिकति प्रजातन्त्रलाई लोकतन्त्रलाई लडेको नेता हो नि, जेल बसेको नेता मान्नुहुन्छ नि तपाईँ? को चाहिँ लडेन भने मैले जति नेपालको कम्युनिस्ट आन्दोलनमा भूमिका निर्वाह गरेको नेता होइन त्यो मलाई बताउनुहोस् तपाईँ। जसले झापा किन नहुनु? कम्युनिस्ट आन्दोलनमा केपी शर्मा ओली शीर्ष व्यक्ति हो नि त। पुष्पलाल छन्, मदन भण्डारी छन्, मनमोहन अधिकारी छन्, तुलसीलाल अमात्य छन्, विष्णुबहादुर मानन्दर छन्, माधव नेपाल छन्, झलनाथ खनाल छन्। त्यसपछिको पुस्ताको केपी ओली हो। तर केपी शर्मा ओली तपाईलाई लिमिटेड पार्दिने भनेर घोषणा गर्नु भएको छ। एकी समाजवादी पार्टीको अस्तित्व रहँदैन नेपाली राजनीतिमा। अब के एउटा म जातको नाम लिन चाहँदैन, कसैले मोटो गोरु मरोस् भन्दैमा मर्दैन। यो यत्रो जनमत सिर्जना गरेको त हामीले पनि योगदान गरेर हो। जनमत तपाईँको कहाँ छ मलाई बताउनुहोस्? तपाईँको अवस्था आज नेपाली राजनीतिमा के छ भन्नुहोस् न? के छ? होइन
हाम्रो अवस्था हामी अब सिर्जना गरेर जाँदैछौँ। एक तपाईँले नयाँ पार्टी भन्नु, हामी नयाँ होइन, सबै पुरानो मान्छे छौँ। झलनाथ हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, मुकुन्द नेपाली हुनुहुन्छ, झापा आन्दोलनका मान्छे, त्यसपछि युवा पुस्ताका हामी छौँ। तर तपाईँहरूको पार्टीमा नेताविहीन अवस्था देखिन्छ नि। खोइ नेताविहीन भन्नुहुन्छ, मलाई को छ नेता भन्नुहोस् त? नेताविहीन भन्नुहुन्छ तपाईँ। जनताले विश्वास गरेको नेता, जनताले वाह भनेको नेता को छ तपाईँको जति पनि पार्टीमा? छ को चाहियो तपाईँलाई? म आफ्नै मान्छे एकजनाको नाम भन्नुहोस् न, यो देशको नेतृत्व गर्न सक्ने नेता तपाईँको पार्टीमा को छैन भने? समाजवादी पार्टी। झलनाथजी पनि हुनुहुन्छ, माधव नेपाल पनि हुनुहुन्छ, उहाँ त दुवै असफल नेता हो नि त। माधव नेपाल कहाँबाट असफल हुन्छ भने? असफल कहाँबाट हुन्छ? कहाँ चाहिँ उहाँ असफल हुनुभएको छ अहिलेसम्म? उहाँहरूप्रति जनताको आस्था र विश्वासै देख्दिनँ म। हेर्नु जनमतमा हेर्नुला नि, त्यो त आउँदो दिन जानु जनताले मन पराउनु पर्यो नेता भनेको। खोइ अब मलाई पनि मन पराएको छ जस्तो लाग्छ, रामकुमारलाई नि मन पराएको छ जस्तो लाग्छ, मलाई त सबै अरू हाम्रो पार्टीका कयौँ नेताहरू छन् पार्टीमा अहिले संसदमा नभएका, उनीहरूलाई नि मन पराएको जस्तो लाग्छ, राजेन्द्र पाण्डेहरूलाई पनि मन पराएकै छैन जस्तो लाग्छ मलाई त। उहाँहरू आफ्नो जिल्लामा आनन्दले बकाइदा चुनाव जित्न सक्ने नेता एकचोटि पनि हार्न भएको छैन। स्थानीय तहमा तपाईँहरूको कार्यकर्ता आज कति छ भन्नुहोस् त? कति? केपी शर्मालाई छोडेर कोही पनि आएन नि त। तपाईँले यो प्रश्न पनि एमालेलाई छोडेर तपाईँले यो प्रश्न तपाईँहरूसँग जम्मा 5% छ हो यो स्थानीय तहमा। गणित नजानेकाहरूले भन्ने कुरो यो केपी शर्माले भन्नुभएको छ। त्यो त गणित नजानेकाहरू भने केपी शर्माले गणित जान्नु भएको छैन? गणित नजाने भएर त यस्तो भन्छन् नि। नत्र भने तपाईँ आफैले देख्नु भएको छ 25% हामीले सङ्घीय संसदमा नगएका छौँ, 25% प्रदेशमा नगएका छौँ। अझ कति साथीहरू डर धम्कीले आएका छैनन् सत्ता भएको हुनाले। स्थानीय तहमा तपाईँहरूको उपस्थिति न्यून छ नि। अब केपीको अब मान्छेले बुझ्दैछन् भने के हिजोको त्यो टुक्का उखान टुक्काले अनि के भन्छ त्यो मुखमा चाहिँ नि त्यो अब कमेडी सर्कसहरू गर्न जरुरी छैन। उहाँ जानुपर्ने त्यहाँ हो, झुकेर यहाँ पर्नुभयो, कारणवश झुकेर जेल पनि पर्नुभयो, रामनाथ ढकालका गोर्खा बस्दा जेल पनि पर्नुभयो। त्यो कारणले गर्दाखेरि 14 वर्ष जेल पर्दा माधव नेपाल सहित झलनाथजीहरूले पार्टी बनाउनु भयो, यत्रो पार्टी बनाउनु भयो। जेल बाहिर बसेका साथीहरूले, म पनि 5 वर्षपछि जेलबाट बाहिर आउँदाखेरि मलाई पनि फाइदा भयो। 14 वर्ष जेल बसेर आउनुभयो, केपीलाई झन् फाइदा भयो। तर फरक चाहिँ के हो भन्दा धन्न म 5 वर्ष मात्रै बसेँ, जेलभित्रको त्यो जाल झेल चाल शोभराजका सङ्गतमा झन्न म परिनँ। तर हाम्रो कमरेड 14 वर्ष जेल बस्दा राम्रा कुरा सिकेर आउनुभयो भनेको त्यहाँभित्र रहेका जाल झेल र चाल शोभराजका जस्ता छट्टु र फट्याइ कुरो बढी सिकेर आउनुभएछ। तर तपाईँले हेर्नु भएको छ केपी शर्मा ओलीका समर्थकहरूले भन्छन् उहाँ जस्तो राजनेता नेपालमा कोही पनि छैन अरे। अब यो राजनेता भन्ने कुरो त प्रवेशै नगर्नुहोस्। जो मान्छे आफ्नो पार्टीमा 2-4 भोटले जित हारमा पर्छ, जो मान्छे चुनाव जित्नको लागि गठबन्धनबाट हामीले जित्दाखेरि नसकेर राप्रपासँग शरणार्थी हुन्छ, जो मान्छे आउँदो चुनाव राजावादीहरूसँग एकीकृत गर्दै चुनाव लड्ने तयारीमा बसिरहेछ, जो शाही समाजवादी भइसक्यो। अब यस्ता मान्छेले के भने कसो भने 5% भने भन्नेसँग सम्बन्धै छैन एक। अनि जो मान्छे अहिले हाम्रो फुटेको मितिबाट आफ्ना सभा गोष्ठी र भाषणमा 90% गाली हामीलाई गर्छ, हामी गिन्तीमै नआए त केही पनि नभने भए हुन्थ्यो नि। गिन्तीमै नआउने मान्छेको केलाई गाली गरेर नि? राजनीतिमा अमेरिका भारत के अनेकौँ रुसका नाम सुन्नुहुन्छ। विश्वमा 200 कति 20-22 कति 25 देश छ। तपाईँलाई 150 वटा देशको त नाम पनि थाहा छैन होला, मलाई पनि थाहा छैन। अझ भन्यो भने 200 वटाको पनि थाहा छैन होला। किन? ऊ हैसियतमै छैन, किन पावरमा छैन। तपाईँलाई चीन थाहा छ, भारत थाहा छ, अमेरिका थाहा छ, युरोप थाहा छ, के थाहा छ, तर अरू बिचरा थाहा छैन। त्यस्तै गरी माधव बिचरा भएको, हाम्रो पार्टी बिचरा भएको भए बिहानदेखि बेलुकासम्म यही नाम किन जपेर बसिरहेको? प्रचण्ड माधव के 1008 चोटि बोलेपछि त त्यो त पारित हुन्छ। अब तपाईँहरू लगायत 14 जनालाई कारबाही गर्ने माधव नेपालले पनि अब तपाईँहरूलाई बचाउन सक्नुहुन्न। तपाईँहरूको सांसदमा जाँदैछ, अग्निप्रसाद सापकोटाले सूचना टाँस्दै हुनुहुन्छ। केपी शर्माले भन्नुभएको छ जबसम्म तपाईँलाई कारबाही हुँदैन तबसम्म संसद चल्दैन। यसमा म धेरै बहस गर्न चाहन्न, 2टा बुँदा भन्छु। केपी ओलीले हामीलाई 14 जनालाई कारबाही भनेको यो 5 दिन होइन 500 दिन संसद अवरुद्ध गरे नि हुँदैन। नम्बर 1, सभामुखले तपाईँलाई कारबाही गर्न सक्नुहुन्न। कुन चाहिँ संविधान र कानुन देखाउनु पर्यो नि? कुन संविधान कुन पार्टीले लेखेर दिइसकेपछि सभामुखले त स्वतः तपाईँलाई कारबाही गर्नुपर्छ। तिनले लेखेर दिएपछि हामीले अर्को पार्टी गठन गरिसक्यौँ। 1 अर्को कुरो केपीको कुण्ठा हेर्नु न, हामीलाई निकाल्न चाहने अनि हामी निकालेर अर्को पार्टी गठन गरेका छौँ। किन गठन गरिस् भन्ने? 14 जनालाई निकाल भन्ने, निक्लेर हामीले पार्टी गठन गऱ्यौँ। अनि त्यसपछि पनि बौलाएर हिँड्यो भने चाहिँ काहीँ न काहीँ त्रुटि, काहीँ न काहीँ पेच ढिलो भएको छ। हेर्नुहोस्, एकातिर निकाल्छु भन्ने 14 जनालाई, त्यो 14 जना निक्लेर अर्को पार्टी गठन गर्यो, किन गरिस् भन्दै बौलाएर हिँड्ने। 1 अर्को कुरो मैले भने 500 दिन संसद अवरुद्ध गरे नि हामीलाई निकाल्न सक्दैन। किन?
कानुन संविधान कहीँ पनि छैन। एक, यदि त्यहाँ 80 जनाले नारा लाएर हामीलाई निकाल्न मिल्ने हो भने हामी 155 जनाले नारा लाउँछौँ, 2 चोटि संसद भङ्ग गर्ने ज्यान मारा, संसद मारा, केपी ओलीलाई संसदबाट निष्कासन गर। त्यसो केपी शर्मा ओलीलाई निष्कासन गर्नुपर्छ भने तपाईँको माग रहन्छ। यदि सभामुखले संविधान र कानुनमा नभएको कुरो केपी ओलीको गुटले नारा लागेको भरमा हामीलाई निकाल्न मिल्छ भने 80 गुना दोब्बर 160 जनाले हामी संसदको हत्यारा केपी ओलीलाई यो संसदमा राखुन्जेल हामी संसद चल्न दिन्नौँ भनेपछि सभामुखले उनलाई निकाल्न सक्छ। तर दलीय व्यवस्थामा छ नि, पार्टीले लेखेर दिइसकेपछि सभामुखले मान्नै पर्छ। मान्न पर्छ। नेपालको ऐन कानुन र संविधान मैले बुझेँ त, तर त्यसको लागि प्रतिनिधि सभाको निर्णयलाई तपाईँले पढ्नु भएको छ भने त्यसको लागि त उनको संसद हुनु पर्यो नि। हामी केपी ओलीको संसद हुनु पर्यो नि। एमालेको सांसद होइन तपाईँहरू? कहाँबाट हुनु? हामी नेकपा समाजवादीको। तपाईँलाई कारवाही गर्न त जसरी सूचना दिनुभएको थियो नि पार्टीले, केपी शर्मा ओलीले संसदमा दर्ता गराउनु भएको थियो नि, तपाईँले नयाँ पार्टी गठन नगर्दै सूचना दर्ता भएको थियो। गर्दै थियो भने अनुमानका कुरा छोड्नुहोस्, अनुमानका कुरा छोड्नुहोस्। 15 दिन सभामुखलाई निर्णय गर्ने अधिकार थियो। 15 दिनभित्र कानुनले दिएको छ। त्यो 15 दिन उहाँलाई सोध्न, सम्झ्न, विचार गर्न, यो आएको निवेदन ठिक हो कि बेठिक हो कि हेर्नलाई 15 दिन भनेर कानुनले दिएको छ। कानुनले दिएको छ। एक, सत्याग्रहलाई तत्काल कारवाही गर्ने, टोपबहादुर राईमाझी रामा थापालाई इच्छा भने तत्काल कारवाही गर्ने अनि तपाईँहरूलाई चाहिँ बचाउनु पर्ने, पार्टी फुटाउन, सभामुख लाग्ने, एमाले फुटाउन। अहिले 275 जना हामी प्रतिनिधि सभा छौँ। अब तपाईँलाई कुनै मान्यले आएर, कुनै मान्यले त विरोध कतिवटाको चाहिँ मान्यको चाहिँ अन्तर्वार्ता लिने, मेरो चाहिँ किन नलिने भन्यो भने हुन्छ राम्रो, त्यो मिल्छ कि मिल्दैन? विरोध कतिवटाको चाहिँ लिने अन्तर्वार्ता, मेरो चाहिँ किन नलिने भने त्यो 275 जना आएर भने तपाईँलाई त्यो उनीहरूलाई भन्ने अधिकार छ कि छैन? छैन। यो तपाईँको स्वतन्त्र संस्था हो। तपाईँले इच्छा लागे मान्छे बोलाउनुहुन्छ, मान्छेले पनि आउन मन लाग्यो आउँछ। म तपाईँले अहिले बोलाउँदा आउन भन्न पनि पाउँथेँ। त्यस कारणले तपाईँलाई विरोधको लिने, मेरो नलिने भन्न पाउँदैन। त्यस्तै गरी रोनाल्डोले फ्रान्सको विरुद्ध चाहिँ नि 10 मिनटमा गोल हान्यो, इङ्ल्यान्डको विरुद्धमा चाहिँ 80 मिनटमा गोल हान्यो। ए रोनाल्डो, त चाहिँ फ्रान्सको विरुद्ध 10 मिनटमा गोल हान्ने, इङ्ल्यान्डको विरुद्धमा 80 मिनटमा हान्ने, तैँले 10 मिनटमै हान्न पर्छ भन्न मिल्छ कि मिल्दैन? मिल्दैन। त्यस्तै गरी सभामुखलाई 15 दिनको म्याद छ, उहाँले 15 दिनभित्र गर्ने हो। त्यो उहाँको 15 दिन म्यादभित्र नै अर्को पार्टी गठन भइसकेको थियो, उहाँले निकाल्न चाडमा निक्लिसकेको थियो, कुरो सिद्धियो। तर अहिले पनि तपाईँले कारवाही गर्नुपर्छ भनेर सुभाष नेमाङले भन्नुभएको छ हिजो एक जनता जान्न चाहन्छ कार्यक्रममा आएर। अब मैले त सुभाष दाले सोधोली मुडे भनिरहेको थिएँ, सङ्गतले उहाँ पनि अलिअलि बिग्रिँदै जानुपर्छ, बेग्लै कुरो। एक, अर्को कुरो, त्यो कुरो केपी गुटलाई नै थाहा छ यो कुरो। उहाँहरू हामी 14 जनालाई निकाले, सभामुखले निकालेन, निर्वाचन आयोगले सही गराए भनेर अदालतमा गइसक्नुभयो। अदालतमा गइसक्नु सर्वोच्च अदालतमा। मेरो कुरो सुन्नुहोस् है, केपी आफैलाई थाहा छ, आफैले सही गरेर मुद्दा हालेछ। सभामुखले यिनीहरूलाई निकाल्नु पर्ने निकालेन, निर्वाचन आयोगले मैले निकाले मान्छेलाई सही गराए भनेर उहाँ सर्वोच्च अदालतमा जानुभएको छ। अनि सर्वोच्च अदालत भनेको अहिलेको कानुन र विधानको अन्तिम व्याख्या गर्ने अधिकारी सर्वोच्च अदालत। र संसदमा के नारा लाउनुहुन्छ? संवैधानिक सर्वोच्चता कायम गर। संवैधानिक सर्वोच्चता भनेको उहाँ मुद्दामा जानुभएको छ। त्यो मुद्दाले निर्णय गरेको 1 सेकेन्ड पनि हामी बस्दैनौँ। निक्लिनुपर्छ भने, बस्नुपर्छ भने केपी ओली जस्ता मान्छे एकजना होइन 1000 जना उफ्रे पनि र उनका हनुमानलाई धर्राबाट हम्फाल्ने हनुमानहरूलाई 1000लाई उफ्राए पनि 70 करोड जस्ता मान्छेहरूलाई जतिजनालाई उफ्राए पनि हामी हट्न पर्दैन। हटाउने कानुन र संविधान छैन। होइन, सभामुखले चाहँदाखेरि तपाईँहरू हट्नै पर्छ है। सभामुखले चाहने, सभामुखले सुझाव दिन सक्नुहुन्छ नि त। तपाईँहरू यही भ्रमको होइन, कसरी भ्रमको कुरा गरिरहेको छु मैले त वास्तविकता गरिरहेको छु। हिजो एमालेको संसदीय दलको उपनेता सुभाष नेमाङले तथ्य सत्य दिनुभएको छ, प्रमाण मलाई दिनुभएको छ, भन्नुभएको छ 14 जनालाई कारवाही गर्न मिल्छ। 1, 2, 3 कसरी सुन्नुहोस् है। अहिलेको अवस्थामा तपाईँले राम्रोसँग संसदको नियमहरूलाई पढ्नु भएको छ, प्रतिसभाको नियमहरूलाई पढ्नु भएको छ, संविधान कानुन नियमावली सबै पढेको छु। पार्टीको हुइप उल्लङ्घन गरेर कारवाही गर्ने कि नगर्ने एकदम जति पाइन्छ। अनि तपाईँले उल्लङ्घन गरे कहिले गरे? तपाईँलाई थाहा छैन? केपी शर्माले तपाईँले विश्वासको मत नदिएको हो कि होइन? भन्नुहोस् न, कहिले गरे भने? होइन, तपाईँले विश्वासको मत केपी शर्माले दिनु भएन नि त? त्यो भनेको वैशाख 27 गते। तपाईँलाई डेट थाहा नभए म भनिदिन्छु। मलाई थाहा छैन त्यो कुरा। हो त्यही तपाईँलाई बिर्सिया भए म भन्छु नि त। कहिले त डेट बिर्सिन्छ नि त, आफ्नै जन्ममिति बिर्सिन्छ कहिले काहीँ। वैशाख 27 गते, वैशाखबाट वैशाख 27, जेठ 27, असार 27, साउन 27, भदौ 1 गते उहाँहरूले दर्ता गरे। भदौ 1 गते, वैशाख 27 देखि भदौसम्म उहाँ के गाँजा खाएर सुतेर भएको थियो? त्यसबिचमा त धेरै कुरो भयो। हामी बैठकमा जाने आउने मात्रै होइन, जेठ 8 गते त उहाँले संसदै भङ्ग गरिसक्नुभयो। त्यो उनले भङ्ग गरे संसद हामीले दिउँदाएर ल्याएर अहिले हामी त्यहाँ संसदमा बकाइदा हामी भएका छौँ। बोना फाइड अहिले संसदमा बस्न पाउने अधिकारी 146 संसदले काम गर्न सकेन, अवरुद्ध भएको छ। म तपाईँलाई बुझाउनु गरेँ, 146 जना चाहिँ त्यहाँ बस्न पाउने, संसदमा बस्न पाउने बोना फाइड मान्य हुन्।
यदि हेर्ने हो भने। किन 146 जना हामी मुद्दामा गएका थियौँ केपीले भङ्ग गरेको संसद पाइँदैन भनेर हामीले बिउजायौँ। हामीले बिउजाएको संसदमा घुम्टो हालेर लाज पचाएर छेउमा आएर केपी सहितका मान्छेहरू बसेका छन्। लाज हुनुपर्ने हो। अनि बोनाफाइड संसद स्थापना गर्ने हामी चाहिँ हट्न पर्ने। दुईपल्ट संसद भङ्ग गरेको नेपाली शब्दमा संसदको हत्यारा चाहिँ नि संसदमा बस्न मिल्ने। अनि त्यो चाहिँ लोकतान्त्रिक र संवैधानिक तपाईहरु छ नि नयाँ पार्टी गठन गर्ने त भन्दैछु त। अनि राजनीतिमा गद्दारी तपाईहरु गर्ने, गल्ती तपाईहरु गर्ने, अनि कमिसनलाई दोष लगाउने। कम्युनिस्ट आन्दोलनलाई गद्दारी गरेको नेकपा एमालेका अध्यक्षले 2/3 कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने, 2/3 जनमत ध्वस्त पार्ने, पार्टीको एकता ध्वस्त पार्ने, एमालेलाई ध्वस्त पार्ने, 7 प्रदेशको 6 प्रदेशमा सरकार थियो त्यसलाई ध्वस्त पार्ने, सम्पूर्ण ध्वस्त के को लागि भन्दा कुण्ठा म अध्यक्ष छोड्दिन्न, म प्रधानमन्त्री छोड्दिन्न, म लोकप्रिय, मलाई हटाउनु खोज्ने, म बाहेक यो नेपालमा प्रधानमन्त्री अरूले खान पाउँदैन, म बाहेक यो पार्टीको अध्यक्ष हुन पाउँदैन, म बारम्बार एउटै क्लासमा फेल भएर आउने मान्छे होइन भन्ने मान्छे अर्को आउने अधिवेशनमा अध्यक्षलाई तयार भइसके। म एकैचोटि दोहोऱ्याउने होइन भने मान्छे 72 मा प्रधानमन्त्री भइसके, अहिले प्रधानमन्त्री भइसके। अब चुनावबाट प्रधानमन्त्री हुन्छ त्यो त सोम शर्माको साथु भइगयो। अब चुनावबाट बहुमतको सरकारको प्रधानमन्त्री हुन्छ निर्वाचन। बहुमत होइन भने बहुमत होइन हेर्नु म फटा बोल्दिनँ 20 सिट जिताएर देखाइदिए हुन्छ। केपी ओलीको पार्टीले 20 सिट पनि जित्दैन। कहाँबाट जित्ने? मलाई ठाउँ देखाउनु त। सुदूरपश्चिममा टेक्ने ठाउँ छैन, कर्णालीमा टेक्ने ठाउँ छैन, 2 नम्बर प्रदेशमा टेक्ने ठाउँ छैन सिद्धिको। त्यहाँबाट त जिते हामी गठबन्धन वाम गठबन्धन जित्ने हो। त्यसको पालबाट क्षेत्रबाट जित्यो भने नेपाली काङ्ग्रेस जित्ने हो। अब बाँकी र 2-3वटा प्रदेश यहाँ वाम गठबन्धन वाम लोकतान्त्रिक गठबन्धन भएपछि अनि जित्ने कहाँबाट हो? त्यही कुण्ठा चाहिँ नि अहिले दिनदिनै बरबराट भाषणमा चाहिँ खाली माधव केपी। सुन्नुहोस्, अब हुँदा चाहिँ नि हामी वैज्ञानिक समाजवाद भनेर हिँडेको मान्छे त्यो कार्यकर्तालाई झुक्याउनलाई कस्तोसम्म भाषण गर्न थाल्यो भन्दाखेरि मलाई विरक्त लाग्यो। हिजो हेर्नुहोस् एयरपोर्टमा जहाज उड्दाखेरि यत्रो देखिन्छ, उड्दै गएपछि हराउँछ। यी माधव र चाहिँ प्रचण्डको पार्टी त्यस्तै हो भने हो। यही हो अल्पबुद्धि, गोठाले बुद्धि भनेकै यही हो। त्यो विज्ञानले सिर्जना गरेको जहाज हिँडेर पैदल 4 महिना लाग्ने समुद्रबाट हिँडेर डुङ्गाबाट जानुपर्ने चिजलाई 20 घण्टामा अमेरिका पुर्याउनलाई त्यो उड्छ विज्ञानले। त्यो उडेको जहाज सबभन्दा माथिबाट उडेर जान्छ र 20 घण्टापछि अमेरिकामा फेरि त्यो जहाज निस्किन्छ। आज विज्ञान प्रविधि दिवस पनि हो। अनि त्यसले त्यहाँ लाइन गर्छ जस्ताको तस्तै अवतरण गर्छ। अल्पबुद्धि भनेको उनी यसरी उडेको हराएको देखे, यो चरा हराएको भन्ठाने, उडेको चरा भुसुना झिँगा हराएको भन्ठाने, जत्रो चेतना छ त्यत्रो त हो नि। तर यो जहाज अहिले उडेर 36,000 फिटमा जाँदैछ। यो अब 15-20 घण्टापछि युरोप, अमेरिका, कोरिया, चाइना कहाँ यो ओर्लिन्छ। यो विज्ञानको चमत्कार हो। यस्तो राम्रो चिज हो यो जहाज भन्ने कुरो उनीमा चेतना भएन, विज्ञानको विकास बुझ्न सकेनन्। र के भने बच्चालाई चाहिँ सम्झाएको जस्तो हेर बाबु जहाज उड्यो बिचमा गएर हराउँछ, सिद्धियो। त्यो त भने सिद्धिया होइन, त्यो त आउँदैछ। त्यस्तै गरी अहिले तपाईँहरूले भनेको हाम्रो पार्टी अहिले हेर्दा स्वाभाविक तपाईँले सानो देखेको कुरो सत्य हो, यसमा कुनै विवादै छैन, यसमा म बहसै गर्न चाहन्न। अहिले तपाईँले हेर्दा सत्य हो भने हामी 30 जना छौँ, अहिले 2 जना थप्यो 32 जना भयो। तपाईँहरू त चौथो पार्टी हो पार्लिमेन्टमा, प्रदेश सभामा। एकदम ठिक यसमा किन होइन भन्नु पर्यो। तर अब हामी यो सुरुवाती लडाइँमा चाहिँ हामी अगाडि जाँदैछौँ। हिजो 6वटै प्रदेश सत्ता कब्जा गरेर हाम्रा मान्छेहरूलाई लोभ लालचमा राखेका, केन्द्रीय सत्तामा बसेका, 6-7 वर्ष भयो 71 सालदेखि कुण्डली मारेर कम्युनिस्ट आन्दोलन ध्वस्त हुँदा पनि सर्पोले कुण्डली मारेर त्यो बसेर चाहिँ मान्छेलाई नजिक पर्न नदिँदाखेरि सत्तामा बसेका छन्। भएका सत्ता सम्पूर्ण ध्वस्त पारे, कार्यकर्ताको भविष्य ध्वस्त पारे। हेर्नु होला यति सराप छन् आउँदो दिनका मान्छेले कि यति सराप छन् कि कसलाई सराप? एकजना त्यो के बस्नेत भन्ने मान्छेले भने सुनेको थिएँ, रुने मान्छे पनि हुँदैन भनेका छन्। केपी ओलीलाई पानी खुवाउने मान्छे पनि हुँदैन। ल हेरिराख्नु होला केपी ओलीलाई। अनि के त यति ठुलो नेतालाई नेपाललाई रुने मान्छे हुँदैन भनेर सुनेको थिएँ मैले। म चाहिँ के देख्छु भन्दा रुने मान्छे त कति हुन्छन् हुँदैन म जान्दिनँ, तर केपीलाई पानी खुवाउने मान्छे। किन भन्दा यो बेइमानले गर्दा कम्युनिस्ट आन्दोलन ध्वस्त पार्यो, हामी युवाहरूको भविष्य ध्वस्त पार्यो भनेर आउँदो 2-3 वर्षमा बुझ्नेछन्। आउँदो 2-3 वर्षमा विरोधी अब संसद अवरुद्ध छ तपाईँहरूको कारणले। 14 जनालाई कारबाही नगरेसम्म एमालेको बटम लाइन आइसक्यो, संसद चल्लै दिनु। अब के गर्ने? तपाईँहरू निकास के छ? कुनै उपाय थियो? जनताले तपाईँको मिडियाले यो जति उनीहरूले गरे उति राम्रो। मलाई त हेर्नुहोस् त मर्यादा पालकको काँडा चढेर जुत्ता भैँमा राखेर मोजा काँडा राखेर खुट्टा मोजाले खुट्टाले टेकेपछि मर्यादा पालक मोजा गनाए बस्न सकिन हजुर बान्ता होला जस्तो भयो भने मर्यादा पालकको हातमा टोके। हेर्नुहोस् अर्को महिला संसद फरियासहित मर्यादा पालकको 2टा काँडा चढे।
त्यसको के प्रतिक्रिया दिने मैले? तपाईँलाई हँसिलो भएन भन्न के हँसिलो भयो भन्नु त आँखा चिम्लेर बसी भन्थ्यो। यतिसम्म मर्यादाहीन सत्ता गएको कारणले, प्रधानमन्त्रीको कुर्सी गएको कारणले यतिसम्म मर्यादाहीन, यतिसम्म निर्लज्ज, यतिसम्म संस्कारविहीन माननीय जस्तो एउटा पोस्ट हो त घाँटे। ओइल गरेर नारा लाउ, ठिक छ, कुनै आपत्ति भएन। मर्यादा पालकको काना मोजा लाएर टेक्न जाने, महिला संसदहरू फरिया लाएर मर्यादा पालकको काना टेक्ने, सोध्नुहोस् त एकचोटि सोद्धाखेरि कस्तो हुन्छ? मलाई त घृणा लाग्छ। त्यसो भए अब तपाईँहरूले सांसद पद छोड्दाखेरि निकास आउने भयो, तपाईँलाई कारवाही हुँदाखेरि संसद चल्ने भयो, नहुँदाखेरि द्वन्द्व हुने भयो, रक्तपात हुने भयो, विवाद हुने भयो। ठिक छ त, उसले तपाईँलाई माधव नेपाल सहित हामी राजीनामा दिएर हिँड्दिन्छौँ संसद चलाउनलाई तपाईँहरूलाई चाहियो हो भने मलाई होइन, केपी शर्मा ओलीलाई, सुभाष चन्द्र नेवाङलाई। केपी जस्तो मान्छेको इच्छा पूर्ति गर्न हामी हिँड्ने भए त उसको पछि हिँडिहाल्थ्यौँ नि, उसका दास भएर हिँडिहाल्थ्यौँ नि। केपी बा जिन्दाबाद भनिहाल्थ्यौँ नि। सुन्नुहोस् यहाँ, केपी बा जिन्दाबाद, अस्ति बाको मुख हेर्न दिन गयो, कैयौँ कैयौँको त्यो छोराहरूका आमाले गालामा चड्कन हिँडेका समाचार आएका नि तपाईँलाई। तेरो बाउ यहाँ हुँदा अर्कालाई बाउ भन्दै हिँड्ने, तेरो आमाको चरित्रमाथि शङ्का गरिस् तैँले भनेर थप्पड खाए कैयौँ कार्यकर्ताले। दाइ अब आजबाट म बा भन्दिनँ भने, किन भनेर सोधेको, आमाले गाली गरेन भने। यो हो संस्कार। नेकपा एमाले जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेकपा माले जिन्दाबाद, कार्यकर्ताले भनेको, जनताले भनेको, जनताले केपी बा भन्छ भने तपाईँलाई के आपत्ति? आपत्ति छैन भने आपत्ति छैन, तर नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी एमाले जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद भनेपछि प्रचण्ड पनि जिन्दाबाद भन, माधव पनि जिन्दाबाद भन, ओली पनि जिन्दाबाद भन, त्यो पनि आवश्यक छैन भन्न मन लाग्यो भन। तर यत्रा सभा गोष्ठी हलमा भाषण, जुलुसमा भाषण तपाईँले कहिले सुन्नु भएको छ? कहिले सुन्नु भएको छ जिन्दाबाद भनेको कुरो? तपाईँहरूलाई कारवाही गर्न सक्नुहुन्न सभामुखले? सांसद खारेज हुँदैन तपाईँहरूको? हुन्छ, मैले एउटै कुरो, यदि हामीलाई नारा लाएर हटाउन मिल्छ भने, यदि यत्तिकै बुँदामा, यही बुँदामा मैले अघि भनेपछि उहाँ नै अदालतको मुद्दामा जानुभएको छ। संविधानको धारा 105ले अदालतमा चलेको मुद्दामा संसदमा बहस गर्न पाइँदैन भनेछ, उहाँ आफै मुद्दामा जानुभएको छ। अब त्यसमा पनि नारा लाएर हामीलाई हटाउन मिल्छ भने हामी त्योभन्दा डबल मान्यले नारा लगाइदिन्छौँ, हटाइदिनुहोस्, कुनै समस्या भएन। 275 जना हट्छन्, आनन्दै भयो। तर निकास पाएन नि देशले। सरकारबाट बाहिरिसकेपछि, शेरबहादुर प्रधानमन्त्री बनिसकेपछि प्रधानमन्त्रीबाट द्वन्द्वमा गयो मुलुक। कि प्रधानमन्त्रीबाट हटेको कुण्ठा द्वेष छोडेर, कुण्ठा द्वेष पीडा बरबराहट छोडेर उहाँले त्यो काम गर्न छोड्नु पर्यो, संसद चल्छ। हामीबाट गल्ती नै भएको छैन, हामी त यथावत आफ्नो स्थानमा गएर आनन्दले बसेका छौँ। नेपालको कानुन अनुसार पार्टी दर्ता गरेका छौँ, नेपालको कानुन अनुसार हिँडेका छौँ। होइन नेपालको कानुन अनुसार छैन भने उनी नै मुद्दामा गएका छन्, सर्वोच्चबाट हामीलाई हराइदियोस्, हामी हट्छौँ। योभन्दा सजिलो कुरो केही हुन्छ? केपीको दादागिरीले हामी हट्ने हो भने हाम्रो दादागिरीले हट्नु पर्दैन। तर तपाईँले त केपी शर्मा ओली र एमालेलाई धोका दिनुभयो नि त, त्यो कुरा त जनताले भनिरहेको छ। किन धोका दिने भने केपीले चाहिँ कम्युनिस्ट आन्दोलनलाई धोका दिए, समाजवादलाई धोका दिए, वामपन्थी एकीकृत वामपन्थी आन्दोलनलाई अगाडि बढाउनु पर्ने टुटफुटमा लिएर गए। केपीले चाहिँ धोका दिए, हामीले होइन। अब तपाईँले बजेट पारित नगराउने, देशलाई खर्च गर्नु पर्दैन, कसले गर्यो? खर्च गर्न नपाउने भयो। संसद अहिले अवरुद्ध गरेर बजेट पास हुन नदिए कसले? हेर्नु भएन? बजेट पास हुन सरकारको दायित्व र जिम्मेवारी हुँदैन विरोधी। त्यति मात्रै होइन, बजेट मात्रै पास हुन नदिए हो। यहाँ हेर्नुहोस्, यतिवटा कार्यक्रम थियो संसदमा है, हेर्नुहोस्। एसिड सम्बन्धी महिलामाथि एसिड फ्याँक्ने कानुन थियो, महिला हिंसासँग गाँसिएको कानुन थियो, के अरे यो अर्को प्रहरी सम्बन्धी कानुन थियो, यस्ता नेपाल नागरिकता सम्बन्धी कानुन थियो, नेपाल नागरिकता पहिलो संशोधन एवं रीति थुप्रै 12-13वटा कानुन थियो। हेर्नुहोस्, यो कानुन पास गर्न उनले दिएनन्। अनि यिनीहरू महिला हिंसाको विरोधको पास गर्न नदिएपछि महिला हिंसाको पक्षमा भयो। महिलालाई एसिड हानेको मान्छेलाई कानुनको कडाभन्दा कडा सजाय दिन पेश गर्न खोज्दा दिएनन्, यिनीहरू एसिडका पक्षमा भए। खोपको कुरा छ, स्वास्थ्य क्षेत्रको कुरा छ, समस्या छ। ल्याउनलाई सुन, यस्तो नि हुन्छ। नेपालको बजेट चल्न नदिने गरी अहिलेसम्म कुनै प्रतिपक्षले संसद अवरुद्ध गरेको थियो? कसैले गरेको थियो? नेपालमा 2008 सालपछि पहिलोपटक बजेट होलिडे भयो। त्यही त भन्छु, कसले गर्दा भयो? अर्थतन्त्र देशमा यो पास गर्न नदिए कसले भने त्यो त सरकारको कमी कमजोरी होइन भने, अर्थमन्त्री जनार्दन शर्माको होइन, प्रतिपक्षको कुबुद्धि,
प्रतिपक्ष यसमा सरकारको कमी कमजोरी छैन शेरबहादुर देउवालाई भन्न थालिसकेको असफल प्रधानमन्त्री भनेर बाहिर एक व्यक्ति केपी ओलीले गर्दा एमाले खाए अब अहिले पछिको एमाले पनि खान्छन् ईर्ष्या र कुण्ठाले खान्छन् यो 100% लेखेर राख्नुहोस् अर्कालाई चाहिँ गाली गर्न सकेका छन् आफूले केही उन्नति केही माखो भाँचा छैन 48 सालदेखिको एमालेको भोट हेर्नुहोस् उनी त भर्खर 71 सालमा के अरे अध्यक्ष भएको हाम्रो भोट 30 लाख 31 लाख 32 लाख कन्टिन्यू छ कन्टिन्यू अहिले पनि छ अहिले पनि त्यही नै भोट छ त्यसमा के 7 वर्षमा के चाहिँ उन्नति गरे दुईटा चुनाव भयो हो त्यसले गर्दाखेरि चाहिँ यो कुन ठाका कुरा हुन् अनि अर्कालाई गाली गर्नलाई क्षुद्र शब्द प्रयोग गर्ने हेर्नुहोस् म क्षुद्र शब्द प्रयोग गर्न चाहन्न तर पनि उनले गरेका शब्द भन्छु म माधव नेपाल न भाले न पोथी माधव नेपाल न भाले न पोथी भने के नपुग्छ होइन सिधा भाषामा माधव नेपाल नपुग्छ देख्दिनँ घरमा बालबच्चा देखिरहेको छु जसका घरमा बालबच्चा छैन त्यसलाई नपुग्छ भन्ने होला मेरो विचारमा त्यसो माधवका नेपाल राजनीतिको नपुग्छको होला नि त त्यो विषयमा नपुग्छ भए 28 सालदेखि झापा आन्दोलन विकास गरेर 51 सालमै सरकार बनाएर जसले त्यो 48 सालदेखि भोट हेर्नु 30-31 लाख भोट त्यो कन्टिन्यू छ अनि त्यतिको मान्छेलाई चाहिँ नपुग्छ भन्ने मिल्छ तर केपी शर्माले एउटा शब्द पनि प्रयोग गर्नुभएको छ माधवका नेपाल भनेको राज संस्था मान्ने राज संस्थालाई स्वीकार्ने र राजालाई दाम चढाउने मान्छे त्यसैले बुढो साँडेले न समाजवाद ल्याउँछ न सत्तामा नै पुर्याउँछ न कम्युनिस्ट आन्दोलनलाई बलियो नै बनाउँछ न सन्तान नै उत्पादन गर्छ बुढो साँडेले त्यसकारणले यो भ्रममा नपरे हुन्छ आफ्नो कमजोरी सिसाको घर हुनेले सिसाको घरमा हान्दैन भन्ने उखान्छ यहाँ त सिसाको घर हुनेले पक्की घर हुनेलाई ढुङ्गा हान्दैछन् त्यसकारणले यस्ता हेर्नुहोस् उखान टुक्का गाली गलोज जसलाई पनि आउँछ गर्ने कि नगर्ने भन्ने कुरो हो तर मैले गरेको भन्दा मभन्दा तल्लो तहले गरेको माफी हुन्छ मभन्दा तल्लो तहले भन्दा तल्लो गरेको माफी हुन्छ मभन्दा माथिल्लो जति तहमा गयो त्यति जिम्मेवार हुन्छ त्यति नै उसलाई बढी मान्छेले हेरिरहेका हुन्छन् त्यति नै उसलाई बढी मान्छेले जाँचिरहेका हुन्छन् यो त तपाईँलाई थाहा छ नि सरकारको कमी कमजोरी अनि समस्या के हो देशमा छ नि तपाईहरुको गठबन्धनको पराकाष्ठा पनि हो बजेट पारित गराउन सक्ने अनि तपाईले ठुलो कुरा गर्ने भने नैतिकता इमानदारी त तपाईहरु हुँदैन कहीं संयमता टुट्छ तपाईले मलाई गडा भन्नुभयो भने म पनि तपाईलाई चोर भन्नुला तपाईले ढाका भन्नुभयो भने म पनि फटा पकेटमार भन्नुला भन्न त दुईटैले भन्यो तर पहिला कसले भन्यो पहिला क्षुद्रता कसले सुरु गर्यो अनावश्यक चाहिँ आरोप लाउन कसले सुरु गर्यो यस्ता घोचपेचका भाषण गर्न अरूलाई आउँदैन अरूले जाने छैन नेपाली शब्दकोश अरूले पढाइ छैनन् गाली गर्नलाई यस्ता नीति कथाहरू उपकथाहरू लोककथाहरू अरूले पढेका छैनन् आफै मात्र 30 मार खा हो म प्रतिवाद गर्न चाहन्छु उखान टुक्कामा केमा गर्न चाहन्छु के पिसरा ओलीसँग तपाई बहस गर्न सक्नुहुन्छ बहस हैन म त 3 घण्टा 4 घण्टा लगातार बोल्ने नेता हो बोलकर नेता हो सँगै राखिदिनु न मलाई एकचोटि मलाई सँगै राखिदिनु न जो हनुमान हो अघिल्तिर पर्ने बित्तिकै पसिना चिट आएर बोल्ती बन्द हुन्छ साना विचाराको कुरा नगरौँ माथिका आफूलाई स्थायी कमिटीका भन्नेहरू अघिल्तिर पछि बोल्न सक्दैनन् बिन्ती बिसाउन सक्छन् बोल्न सक्दैनन् अनि बादशाहले सुनिदिन्छन् प्रतिक्रिया दिँदैनन् विरोध खतिवटा त्यो संस्कारबाट हुर्केको मान्छे नै होइन कम्युनिस्ट आन्दोलनमा विरोध खतिवटा आफ्नो विचार आफ्नो लागेका कुरा बोल्न आफूलाई मन लागेका कुरा तर्क गर्न त्यो स्वतन्त्रता सहित खोजेर पार्टीमा लागेपछि त्यो पार्टीमा आफ्नो सहभागिता विचारको सहभागिता व्यवहारको सहभागिता कामको सहभागिता जिम्मेवारीको सहभागिता त्यो खोज्नलाई लागेको हो सामूहिक मिलेर कम्युनिस्ट आन्दोलनलाई सफल बनाउन भनेर लागेको हो एउटा व्यक्ति कुनै बजरङ्ग बली भीमसेन अर्को त्यो बलियो के हो त्यो के हरकुलस भएर तर तपाईं छैन यसपटक त मन्त्री बन्नकै लागि त मैले पार्टी फुटाउनको लागि धेरै तिक्रम गरेको छ है मलाई थाहा छ विरोधी म यस्ता तिक्त कुरामा म जान चाहन्छु म यस्ता कुरा सबैलाई थाहा छ तपाई सरकारमा जान खुट्टा उचालेर बस्नु भएको छ तपाईलाई प्रधानमन्त्रीले कहिले मन्त्री बनाउने थाहा छैन केपी ओलीले मन्त्री बनाए मान्छेको अनुहार हेर्नु न कसरी पुग्यो म त्यसरी पुगे उहिले हुन्थे मान्छेको अनुहार हेर्नुस् माधव नेपाललाई छोड्दै फुत्त भाग्दै गरेका मान्छे पनि हेर्नुस् मन्त्री हुनलाई आफूलाई दार्शनिक भन्ने सिद्धान्तवादी भन्नेदेखि लिएर आफूलाई ठुल्ठुला चर्का भाषण गर्नेदेखि लिएर एक अर्को कुरो उहाँले बनाएको मन्त्री हेर्नुस् ओम्नीदेखि 70 करोडसम्म हेर्नुस् र जनमतमा जाँच्नुहोस् ओम्नी र विरोध कतिवटा जाँच्नुहोस् 70 करोड र विरोध कतिवटा जाँच्नुहोस् र माधव नेपाललाई फुत्त छोडेर मन्त्री खान गएको मान्छे र विरोध कतिवटालाई जाँच्नुहोस् जनमत लिनुहोस् त्यही विरोध कतिवटा स्वाभिमान बेचेर कसैका टाङमुनि छिरेर कसैलाई तेल लगाएर
कसैलाई कोसेली दिएर कसैलाई बा भनेर नेभर नेभर मलाई म सामान्य एउटा घरको चाहिँ मेरो छोरछोरीको बा भएर तपाईँले आफ्नो स्वाभिमान बेच्नु भएको छैन आजसम्म सम्झौता गर्नु भएको छैन त्यस्ता गल्ती गर्छ शक्तिको लागि पावरको लागि पैसाको लागि नेभर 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 त्यो आशै नगर्नुहोस् मबाट त्यो आशै नगर्नुहोस् तपाईँ लेखा समिति हुँदाखेरि धेरै पैसा आएको थियो तपाईँलाई खोइ कहाँबाट आयो तपाईँलाई मैले गनेर देखा पनि थिएँ तपाईँले त्यसमध्येबाट अलिकति लिएर पनि जानुभएको थियो जनतालाई भन्नु सही हो कि भनिरहेको मैले लिएको बेला तपाईँ गन्न आउनु भएको थियो तपाईँले पनि लानु भएको थियो त कति थियो त्यो बेलामा तपाईँले लगेको कति मैले राखेको कति अनि तपाईँले कति पाउनुभयो लेखा समिति भन्नु त तपाईँ लिनु भएको थियो त मैले भनिहालेँ त त्यो सँगै थियो त गन्ने बेलामा मलाई कति छोडेर तपाईँ कति लानु भएको थियो पैसाको लागि पछि लाग्ने मान्छे होइन विरोध कतिवटा है त्यस्तो नत्र कम्युनिस्ट पार्टीमा लाग्नुपर्छ पैसाको लागि लाग्ने हो भने ठेक्का पट्टा दलाली चाकडी स्तुतिगान राजा पालामै म नेता भइसकेका थिएँ युनियनको ल क्याम्पस युनियनको नेता भइसकेँ अनराजको केन्द्रीय सदस्य भइसकेका थिएँ जे गर्दा नि हुन्थ्यो जेल 5 वर्ष बसेको छु हामीसँगैका साथीहरू जेलमा बसेर निवेदन झुलभित्र बसेर निवेदन लिएर खुजुक्क गेटमा बसेर पुलिसलाई दिएर अञ्चलाधीशका छुट्या पनि देखाएको छु सेन्ट्रल जेलमा म बस्दा अहिले झापा आन्दोलनको बसेका ठुल्ठुला नेताहरू र अहिले तपाईँले भनेका कुर्लिएका पदमा बसेका ठुला नेताहरूले विद्यार्थी आन्दोलन हामी त 4-5 महिनामा जेलमा छुट्थ्यो पट्टपट्ट ल विरोध छुट्ने भयो भनेपछि एउटा चिठी तयार गरेर मेरो अन्डरवेयरमा भित्रपट्टि सिलाएर अनि 1-2 दिनमा छुट्छ भनेको आज छुट्दैन भोलि छुट्छ 1 महिनासम्म त्यो चिठी मेरो त्यहीँ बस्यो नखोलेर नुहाउनु मिल्नु अर्को कट्टु छैन नुहाए भिज्छ नखोल्नु छैन बाहिर राखौँ अर्काले त्यस्तो त्यो चिठी समात्यो भने जेल पुगिन्छ त्यस्तो चिठी बोकेर हिँडेको थिएँ तर त्यो चिठी बाहिर आएपछि म जेलबाट छुटेर आएर हेर्दाखेरि दामोदर शमशेरलाई लेखेको निवेदन रहेछ दामोदर शमशेरलाई छुटाउन नि म त क्रान्तिको लागि झापा आन्दोलनका नेताहरूलाई पठाएको चिठी भनेर चाहिँ बाहिर आएपछि खोलेर हेर्छु दामोदर शमशेरलाई लेखेको निवेदन रहेछ यो कुनै बेला चर्चा गर्नु अहिले छोडिदिनुहोस् अहिले विषय प्रवेश मात्रै गराएँ मैले दामोदर शमशेरलाई लेखेको पत्र यो विषय प्रवेश यो विषय प्रवेश किन गराएँ भन्दा यो ठुला कुरा गर्ने जो छन् विरोधले अब यो कुरो पनि खोल्ने भयो भन्ने कुरो आज खोल्नुहोस् खुलासा गर्नुहोस् विरोधी आज म खोल्दिनँ किन पिर गर्नुहुन्छ हो त्यसकारणले नचाहिँदो कुरो बोल्न छोड ठुला कुरा गर्न छोड तिमीहरूका आन्द्रा भुँडी कलेजो फोक्सो नापेको छु मैले बरु म विद्यार्थी हुँदा जेल पर्दा मैले माफीमा नामा गरिनँ झापा आन्दोलनको नेता हुनेले माफी नामा गर्ने म जस्तो बिचारू विद्यार्थीलाई कट्टुमा भित्र सिलाएर चाहिँ चिठी पठाउने म त क्रान्तिको लागि होला आएको चिठी होला भने दामोदर शमशेरलाई लेखाएको चिठी पठाउने त्यसकारणले मैले खालि चेतावनी दिएको छु व्रत चाहिँ हुने भन्दा अनावश्यक राजनीतिक कुरा गर सिद्धान्तका कुरा गर उसका कुरा गर तर उखान टुक्काका नाममा व्यक्तिगत गालीगलोज गर्ने हेप्ने लगायतका काम गर्ने हो भने मैले भनिहालेँ हामीलाई नि नेपाली शब्दकोश याद छ हामीलाई पनि उखान टुक्का याद छ हामीलाई नि लोककथा याद छ नीति कथा पनि याद छ र व्यक्तिगत जीवनीमा के थियो भन्ने कुरो नि याद छ कम्तीमा पनि सेन्ट्रल जेलमा केपी कमरेडसँगै म 4 महिना सँगै बिताएको छु 4 महिना भने ठुलो अवधि हो त्यो 4 महिना के भयो बताउनुस् खुलासा गर्नुहोस् के भयो आउँदो दिनमा थाहा हुँदै जान्छ तपाईँ केपी शर्माओलीको पोल खोल्दै हुनुहुन्छ खोल्दिनँ किन खोल्नु नि पोल खोल्नु नि खोल्नै पऱ्यो भण्डाफोरै गर्छु नि किन पोल खोल्नु भण्डाफोर गर्न सक्नुहुन्छ केपी शर्माओलीको किन गर्न पऱ्यो भने मैले त खालि यसो अलिकति सङ्केत मात्रै तर केपी शर्माले त माधव नेपालको भण्डाफोर गर्न थाल्नु हो त राम्रै छ त त्यो गर्न भन्दा मैले भनिहालेँ संसदमा अवैधानिक ढङ्गले संसद कब्जा गर्नुहुन्छ मर्यादा पालकका काँध चढेर हिँड्नुहुन्छ त्यसलाई चाहिँ जब जनताको बहुदलीय जनवाद भन्नुहुन्छ बहुमतको सरकार अल्पमतको प्रतिपक्ष भन्ने मान्यता छ त्यसलाई कुल्चिएर हिँड्नुहुन्छ त्यही पनि जब संवैधानिक सर्वोच्चता भन्नुहुन्छ सर्वोच्चमा मुद्दा दिनुहुन्छ यहाँ बुरुक उफ्रिनुहुन्छ वामपन्थी आन्दोलन एकता बनाउँछु भन्नुहुन्छ वामपन्थी आन्दोलन फोड्नुहुन्छ एमालेलाई शक्तिशाली बनाउनु भन्छ एमाले फोड्नुहुन्छ देशभरि बनाउने होइन स्थापित भएका 6वटा प्रदेशका सरकार ध्वस्त पार्नुहुन्छ के चाहिँ छ अनि त्यहाँ हान्दिँदै मुन्टिँदै हाम्रा साथीहरू किन जानुभयो म त्यो बुझ्दिनँ अस्ति नै 2 चोटि संसद भङ्ग गरेको केपी ओली संविधान विरोधी भनेछ उसले मैले गल्ती गरेँ भनेर एकचोटि स्वीकारे पनि छैन कम्युनिस्ट आन्दोलन ध्वस्त पार्यो भनेर भाषण गरेका थिए प्रतिगमनकारी हो सुन्नुहोस् गोयललाई राति 12 बजे भेट्यो यो त प्रतिगमनकारी हो भनेर भने अहिले के गरे त भनेर सोद्धा मुख बन्द छ यताउता गरेर कनेर कुथेर बल्ल बल्ल मुखबाट स्वर आयो भने जेठ 2 मा फर्किने भनेको छ त्यही जेठ 2 मा फर्किया सुदूरपश्चिममा ढाडालात बागमती प्रदेशमा कानालात विभिन्न जिल्ला कमिटीहरूमा के छोडिदिउँ र भाषणमै के भने जेठ 2 मा फर्किँदैन भनेर अनि त्यो तपाईँले अघि 27 गतेको बहिष्कार गर्ने 28 जनालाई हरियो घाँसको हरियो साँप कुलङ्गार आफ्नो प्रधानमन्त्रीलाई विश्वासको मत दिने ती 28 जना
जिन्दगीभर म बिर्सिन्न, यस्ता अपराधी हुन्, कलङ्क हुन्, पार्टीको लागि चाहिँ दाग हुन्, धब्बा हुन् भनेछ। अनि हाम्रा 10जना दलले त्यहाँ सही गरेका छन्, पछाडिपट्टि बसेर गरेर ठुक्क त्यसो भए त कि म मन छोडेर हिँड्थेँ कि होइन तपाईँले यो बोल्न पाउनुहुन्न, तपाईँ भङ्ग गर्ने अनि तपाईँ हामीलाई गाली गर्ने भनेर त्यहाँ प्रतिवाद गर्न सक्नु पर्थ्यो कि मन छोडेर हिँड्नु पर्थ्यो। कुलङ्गाहरू हुन्, यी बेइमान हुन्, मलाई 28 गते घटना हाल्ने, 28 जना 27 जना हाल्ने, यी हरिया घाँसका हरिया साप हुन्, पार्टीका लागि कुलङ्गार हुन्, वामपन्थी आन्दोलनका दुश्मन हुन्, अपराधी हुन् भनेर चाहिँ चट्ट त्यही मञ्चमा बसेर मधुर मुस्कानका साथ के गरी बस्न सक्या, कसरी बस्न सक्या? झर्रा केपी ओलीबाट केही झर्रा र खाउला भनेर 10 बुँदेको कार्यान्वयन भइसक्यो त, 10 बुँदे कार्यान्वयन भयो भने भीमरावले भनिसक्नुभयो। केपी ओलीले माया गर्ने तिनीहरूलाई र केही दिन्छ कि भन्ने आश भनेको साँडेको पछाडि हिँडेको स्याल जतिकै हो। अन्तिममा त्यो स्यालहरू थाकेर हामी कहाँ आउँछौँ? भीमरावहरू तपाईँ कहाँ आउन सक्नुहुन्छ? 10 जना स्थायी समिति सदस्य के राजनीति छोड्छन् कि हामी कहाँ आउँछन् कि होइन भने ठ्याक्कै स्वाभिमान छोडेर दासै भन्छन्। ल केपी शर्माको दास भन्छन्, भीमराव लगायत 10 जना स्थायी समिति सदस्य। अर्ध त बन्ने सके, अब पूर्ण बन्ने नबन्ने उहाँहरूको मलाई लाग्छ। हिजो अस्ति हामी कहाँ बस्दा उहाँहरूको जुन स्वाभिमानयुक्त चिन्तन, स्वाभिमानयुक्त भनाइ, साँच्चीकै कम्युनिस्ट पार्टी बनाउने उहाँहरूको ध्येय जुन थियो त्यसलाई म सम्मान गर्छु। त्यो अहिले क्रमशः टुट्दै गएको छ। मैले भनिहालेँ सङ्गत अनुसार हिजो केपी ओलीले आम माफी दिन्छु भने अर्कोले के भने क्षमादान दिन्छु। माधव नेपाललाई क्षमादान दिने, वाह ठुलै बहादुर हुनुभएछ। सङ्गत गुनाको बुद्धि भने त्यो हो। यदि संसद चल्न सकिन, एमसिसी पारित भएन भने यो गठबन्धनभित्र दरार आउँछ आउँदैन, टुटफुट हुन्छ? आउँदैन भने संसद सर्वदलीय सहमतिबाट हुन्छ, नभए नि कमसेकम गठबन्धन दलको बिचमा सहमति नभइकन अगाडि बढ्दैन। उनीहरूले यो कुरो बुझेका छन्, अमेरिकाले पनि। एक अहिले आएको 11 बुँदे स्पष्टीकरणमा कति कुरो चित्त बुझ्दो, कति कुरो छैन भन्ने कुरो गठबन्धन दल बसेर सल्लाह गर्छ, आफ्नो पार्टीमा सल्लाह हुन्छ। थप स्पष्टीकरण चाहियो भने थप प्रश्न सोधिन्छ, फेरि थप ऊ लिइन्छ। नेपालको अहितमा हुने कुनै अझ केही कुरा बाँकी छ भने अझ सोधिन्छ। यदि त्यो पूर्णता भएको छैन भने 4 वर्ष लम्बिया छ भने अर्को 4-5 महिना 6 महिना लम्बिनु कुनै ठुलो कुरो भएन। त्यसो एमसिसी तत्काल पारित हुँदैन संसदबाट, सबै दलको बीचमा सहमति हुन सक्छ। तत्काल भन्ने शब्द के हुन्छ थाहा छैन, यहाँ सहमति नभइकन हुँदैन। सहमति हुन्छ तपाईँहरूको बीचमा, त्यो त शेरबहादुर प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादवको बीचमा, चित्तबहादुर केसीको बीचमा ठ्याक्कै भन्नु। त्यो त एमसिसी उहिले आएको थियो भर्खर, अहिले के अरे त्यसको प्रतिनिधि आएर थप स्पष्टीकरण त्यो संस्थाले अमेरिकाले थप स्पष्टीकरण दिएको छ। त्यसलाई अध्ययन गरेर अनि सबै दलले आफ्नो राय देलान्, नभए कमसेकम गठबन्धन दलले आफ्नो एउटा राय बनाउँछ। थप स्पष्टीकरण सोध्नु पर्ने भए थप सोध्छ, थप सोध्न नपर्ने भए के गर्ने भनेर त्यसपछि निर्णय हुन्छ। अहिले तत्काल त्यो एजेन्डा छैन। तर कानुन मन्त्री ज्ञानेन्द्र कार्कीले आज पनि भन्नुभएको छ एमसिसी तत्काल पारित गर्नुपर्छ विकास समृद्धिको लागि, गर्नुपर्छ। तपाईँलाई म कस्तो भन्दा नि यो दोहोरो गर्न मलाई मन लाग्दैन। तत्काल हुनुपर्छ भन्नु र तत्काल हुन्छ भन्नु फरक हो शब्द। तत्काल हुन्छ भनेर ज्ञानेन्द्रजीले भन्नु भएन होला, तत्काल हुनुपर्छ, अनुमोदन तत्कालै गर्नुपर्छ भने भन्नुभएको छ। पर्छ न भने तपाईँ फेरि त्यो एउटै शब्दद्वारा तपाईँ टिभीको समय किन खाने? तत्काल अनुमोदन हुन्छ भन्नु र तत्काल अनुमोदन हुनुपर्छ भन्नु फरक हो। शेरबहादुर देउवाले पनि भन्नुभएको छ, प्रधानमन्त्री पनि तपाईँ यसमै अल्मलिनुहुन्छ भने म अल्मलिरहन्छु, मलाई आपत्ति भएन। तर तपाईँकै टिभीको समय नजाओस् भनेर तत्काल अनुमोदन हुन्छ भन्नु र छिटो अनुमोदन हुनुपर्छ भन्नु शब्द फरक हो। अनुमोदन सहमति भयो भने छिटो अनुमोदन हुँदा कुनै आपत्ति सहमति भएन भने अनुमोदन भएन भने लम्बिन्छ। त्यो त सरकार ढल्दैन, किन ढल्नु आउँदैन? एउटा कुरो नमिल्दैन विषयमा सरकार ढल्ने हो भने देशमा त एमसिसी पारित भएन भने त शेरबहादुर देउवा र केपी शर्माको बिचमा सम्झौता हुन्छ, माधव नेपाल र प्रचण्डलाई सरकारबाट बाहिरिन्छ। खै अब जनमोर्चा संहिता मान्दिनँ भने जनमोर्चा त हामीलाई भटालेर बसेछ। त्यसले राजनीतिक मुद्दामा 1000वटा मुद्दा हुन्छन्, 900 मा सहमति हुन्छ, 100 मा असहमति हुन्छ, 100 मा दुईटामा असहमति हुन्छ, 98 मा सहमति हुन्छ। उहाँले भनिरहनु भएको छ त जनमोर्चाकाले संहिता हाम्रो कुरो, तैपनि केपी ओलीको ज्यादतीको विरुद्धमा संविधान बचाउन, संविधान सभाले ल्याएको यो पार्लियामेन्ट पनि बचाउनु पर्छ, थप उपलब्धि दिनुपर्छ, हाम्रो असहमतिको विरुद्धमा भोट दिन्छु भन्नुभएको छ। त त्यसले एउटा बुँदामा तलमाथि पर्दैमा सरकार जान्छ बस्छ भन्ने कुरो यस्तो सेन्टिमेन्टल क्लाइमेक्स ढङ्गको कुरा गर्नु। त्यसो भए मलाई के बताउनु भन्दाखेरि यदि संसद चल्न सकेन भने तपाईँले अध्यादेश मार्फत ल्याउनुहुन्छ बजेट? आइसक्यो त बजेट, होइन संसदमा पेश भयो तर अनुमोदन भएको छैन, पारित भएको छैन नि त। त्यो अनुमोदन हामीले संसदमा हामीसँग बहुमत छ गराइहाल्छौँ नि, गराउन सक्नुहुन्छ। एमाले अवरुद्ध गरिरह्यो भने संसद चल्दैन भने ठिक छ त। अब देशलाई बजेट विहीन बनाएर ठुलो क्रान्ति गर्न उहाँहरू चाहनुहुन्छ भने गर्नुहोस्, हामी त रक्तपात गर्न चाहँदैनौँ। उहाँहरू त रक्तपात गर्न माइक पनि उचालेर हान्न अन्तर्वार्तै दिनुभयो सभामुख र अर्थमन्त्रीलाई, यो माइकले मैले हान्नै खोज्या हो, अलिकति भ्याइन, भोलि म हान्न तयार छु भनेर हाम्रो केपी कमरेडले ट्रेनिङ दिएर पठाएका मान्छेले त भने गरेकै हुन्।
त्यस कारणले रक्तपातै गर्छु, बजेट यो देशमा बजेट म पारित हुनै दिन्न, देशलाई आर्थिक रूपले ठप्प पार्छु, त्यसरी म क्रान्ति गरेर चाहिँ देशमा परिवर्तन ल्याउँछु भन्ने हो भने उहाँका यी आकाङ्क्षा पुरा हुँदैनन्। उहाँले अर्कालाई जति सानो देखे पनि, जतिसुकै आफूलाई बेलुन सम्झायो भने एउटा काँडाले छचोपछि बेलुन पक्का हुन्छ। उहाँका यी नक्कली राष्ट्रवादका कुरा, नक्कली वाम एकताको कुरा, नक्कली कम्युनिस्टको सिद्धान्तका कुरा, उहाँले गरेका कुरा सबै नक्कली भन्ने कुरो भएको छ। अहिले पनि मान्छेले प्रमाणित गर्छन् यो लोकतन्त्रवादी होइन रहेछ, यसले जबज रटेको मात्रै रहेछ। बहुमतको सत्ता, अल्पमतको प्रतिपक्ष, कुनै पनि विषयमा विवाद भयो, मुद्दा चल्यो, कानुनी समस्या आइला भने निर्णय गर्ने सर्वोच्च, त्यो सर्वोच्चमा मुद्दा आफै जाने, अनि यहाँ संसद अवरुद्ध मात्रै गर्ने होइन, बजेटै पास हुन नदिने। त्यस्तो क्रान्तिकारी काम त उहाँले गर्नुहोस् भन्छु म त। ठिक छ, 2 महिना मान्छेले तलब पाउँदैन, 2 महिना काम हुँदैन, कुनै आपत्ति भएन, तर मान्छेले 200 वर्ष यो राष्ट्रले यस्ता धुन्धकारीबाट मुक्त पाउँछ। त्यस कारणले म त के भन्छु भने 2 महिना उहाँले गर्नुहोस्। मेरो मनको इच्छा चाहिँ त्यो छ। 200 वर्ष चाहिएला, मन्त्रालय मन्त्री चाहिएला। आउँदो 200 वर्षलाई, आउँदो 20-30 वर्ष इतिहास पढ्छन् मान्छेले। कुनै बेला पार्लियामेन्टमा यस्तो मान्छे पनि रहेछ, आफ्नो प्रधानमन्त्री अल्पमतमा पछि नछोडिकन पार्लियामेन्ट भङ्ग गर्दो रहेछ। वाम एकताको नाम, आफू प्रधानमन्त्री वाम एकता गर्दो रहेछ, प्रधानमन्त्री भएपछि तोड्दो रहेछ। संसद आफू प्रधानमन्त्री हुन नपाए छुट्या भोलिपल्टबाट चल्न दिँदो रहन्छ, बजेट पारे हुन दिँदो रहन्छ। प्रतिपक्षमा त अरू पनि थिए त, अरू बेलामा मनमोहनजी मदन भण्डारी भन्दा प्रतिपक्ष हामी पनि थियौँ, तर हामीले त त्यस्तो गरेका थिएनौँ। तर एउटा महत्त्वाकांक्षी, जिद्दी, घमण्डी, अलोकतान्त्रिक चिन्तन भएको मान्छे प्रतिपक्षमा परि नेता परि कस्तो हुँदो रहेछ हेर्नुहोस्। त्यस कारणले तपाईँले बारम्बार यो लगायतका गरेका कुरोसँग म जान्न चाहन्न। सत्ताका लोभका कुरादेखि लिएर दुनियाँ गर्नु त्यसमा नि म जान चाहन्न। अब म सारांशमा तपाईँलाई टुङ्ग्याउनुतिर जाँदाखेरि अहिले 1 नम्बर प्रदेश र 3 नम्बर बागमती प्रदेशमा 10 जना मन्त्री थाहा पाउनुभयो नि, थाहा पाएँ। अर्को दल दर्ता भएर समर्थन फिर्ता लिएको चिठी दर्ता गरेर अल्पमतमा परेपछि अब 12 दिनमा 15 दिनमा आफू जाँदैछु भने टुङ्गो भएपछि पनि 12 दिनलाई पनि मन्त्री नियुक्त गर्ने चाहिँ नि सत्ताको लोभी होइन। भीमा आचार्य अश्विन साकेत तपाईँहरूकै प्यानलमा हुनुहुन्थ्यो, फेरि छोड्दिनु 41 मा को थियो, तपाईँ नेपाललाई साथ दिएको नेताहरू होइन उहाँहरू। तपाईँ पनि यो अजीब कुरा गर्नुहुन्छ। अहिले हामी नेकपा एकीकृत समाजवादी भइसकेका छौँ भनेपछि अहिले हामी कहाँ छौँ त्यही बुझ्नु हुन सिद्धिको नि। हिजो को कहाँ थियो छोड्नु, हिजो माधव नेपाल र केपी ओलीले अँगालो हाले होइन, हिजो झलनाथ र केपी अँगालो हाले होइन, हिजो सिपी मैनाली र केपी ओलीले अँगालो हाले होइन। तपाईँ त्यहाँ पुग्नु पर्ने, कहाँ पुग्नुहुन्छ नि। हिजो झापा आन्दोलनमा लागेका मान्छेले मास्टर भएर भएका छन्, तपाईँ हिजो झापा आन्दोलन लाग्यो किन मास्टर भयो भनेर सोध्नु। त्यसो भए मुख्यमन्त्रीको त 1 नम्बर प्रदेशमा बागमतीमा राजेन्द्र पाण्डेलाई तय नै गरेको छौँ, उता राजेन्द्र राई दलको नेता नै मुख्यमन्त्री हो। 2वटै प्रदेशमा तपाईँहरूको सरकार बन्छ, 7वटा बागमती र तपाईँ पनि 1 नम्बर प्रदेशमा। पहिले नेपालमा कतिवटा प्रदेश छ? 7वटा प्रदेश। 7वटामा 2टा हामीले हुनु कुन ठुलो, 5वटा अरू हुन्छन्। तर काङ्ग्रेसले मानेको छैन। बागमतीमा इन्द्रबानियाले पनि दाबी गर्नुभएको छ, बागमती 1 नम्बर पनि दाबी गर्नुभएको छ, पोखरामा पनि दाबी गर्नुभएको थियो, नेपालगञ्जमा पनि दाबी गर्नुभएको थियो, सुर्खेतमा पनि दाबी गर्नुभएको थियो। 7वटै प्रदेशमा काङ्ग्रेसले दाबी गर्छ नि, 7वटै प्रदेशमा माओवादीले पनि दाबी गर्छ, 7वटै प्रदेशमा हामीले पनि दाबी गर्छौँ। हुने त समझदारीमा 7वटा भनेपछि 2-2 होला। त्यसो समझदारी भइसक्यो, नेतृत्व समझदारी गर्दाखेरि बागमती हामीले लिने भने समझदारी भएको हो। कयौँ ठाउँमा समझदारी बनिसक्यो, शेरबहादुर र माधव नेपालको बिचमा प्रचण्ड बिच ठ्याक्कै भन्नुहोस् न। अनि यदि समझदारी नभए हामीले गण्डकीमा चुप लाएर बस्थ्यौँ, निधाएर बस्थ्यौँ। काङ्ग्रेसको सभापति हुँदा, माओवादीको उपमुख्यमन्त्री हुँदा, काङ्ग्रेसको मुख्यमन्त्री हुँदा तपाईँले जस्तो हामीले यस्तो त गरेनौँ त, के गर्यौँ? अनि जब आफ्नो काम सिद्धियो अनि अर्काको बेलामा चाहिँ नि यस्तो कुरो हुन्छ, हुँदैन नि कहिले पनि। यदि पोलिटिसियन हो, समझदारी हो, गठबन्धन हो, राजनीतिक संस्कार हो भने त यो कुरो हुँदैन नि त। त्यस कारण तपाईँले यो हुँदै नहुने कुरो गठबन्धन टुट्न पनि सक्छ नि, माग्नु जसले पनि सक्छ। तपाईँले पनि माग्नु सक्छ, म पनि माग्न सक्छु नि। गठबन्धन भनेको जुट्नको लागि त हो नि। गठबन्धन हुने के एउटै भएको त म ज्यान दिन तयार छु भने एउटै पार्टी त फुट्छ। अब गठबन्धन फुट्न सक्छ भन्नुहुन्छ, काङ्ग्रेस फुट्न सक्छ भन्नु अहिले म त्यो हुँदैन भएको कुरोमा किन बहसमा जाने? त्यसो अध्यादेश कहिले फिर्ता हुन्छ ठ्याक्कै भन्नुहोस्। अब अध्यादेश, दल विभाजन सम्बन्धी अध्यादेश हामी 2-3 दिनभित्रै हामी टुङ्ग्याउँछौँ। अध्यादेश पनि फिर्ता हुन्छ 2-4 दिन भित्र। त्यसले न माधव नेपाल सत्ताको लोभी हो न के हो। हामी संविधान बचाउन, लोकतन्त्र बचाउन हिँडेको एउटा अभियन्ता हौँ, वामपन्थी आन्दोलन बचाउन हिँडेको अभियन्ता हौँ। र देशमा राजनीतिक रूपले मात्र होइन, आर्थिक रूपले पनि देशलाई तहस नहस, भ्रष्टाचार कयौँ काण्ड बाहिर आए देखिहाल्नु भयो। त्यस कारण अर्को यिनीहरू बौलाउनको कारण सत्ताबाट हट्नु सँगसँगै सत्तासँग भ्रष्टाचार गाँसिएको थियो। मुसाहरू भान्सामा पसेर, भकारीमा पसेर, डालोमा पसेर, नाङ्लोमा पसेर मुसाहरूले जताततै थुतुनु गाड्ने र जनताले जम्मा गरेको सम्पत्ति अन्नपातमा चाहिँ मुसाहरू
चारैतिर चलखेल गर्न पाएको थिएँ। ठुलो मुसा, सानो मुसा, डुग्रे मुसा, न्याउरी मुसा, ती सबै अहिले बाहिर पाखामा परेका छन्। किन भन्दा बिरालो आएर भयो त्यहाँ। बिरालो देखेपछि यिनीहरूको रुवावासी र भागाभाग भएको छ। त्यसकारण त्यो रोदन पनि चाहिँ नि यी यस्तै संसदमा असंवैधानिक क्रियाकलाप, बोलीमा क्षुद्रता। मन्त्री परिषद कहिले विस्तार हुन्छ त? मेरो अनुमानमा माधवजीले नि अस्ति 1 हप्ता भयो, हिजो कि आज बिहान 1 हप्ता भन्नुभयो। अब तपाईँ र म कुरा गर्दा गर्दा 1 हप्ता भने 6 दिन बाँकी हुन्छ। फेरि तपाईँले अर्कोतिर सोध्दै 3 दिन बाँकी होला। मेरो विचारमा 5 दिन लाग्दैन। 5 दिन लाग्दैन मेरो विचारमा। 5 दिनभित्र मन्त्री परिषद विस्तार हुन्छ मेरो विचारमा। तर मन्त्रीमण्डल विस्तार भए पनि जे भए पनि हामी उत्तौलो पनि हुँदैनौँ, संयमतापूर्वक जान्छौँ। भागवण्डा मिल्छ तपाईँहरूको बिच मन्त्रालय बाँड्न झगडा हुँदैन? ठ्याक्कै भन्नुहोस् न। ठ्याक्कै छैन सुन्नुहोस् यहाँ। त्यस कारणले हामी नभएका झुटा कुरो जनतालाई आश्वासन पनि बाँड्दैनौँ र यत्रो ठुलो पार्टी सिद्ध्याएर अब क्रमशः चुनाव हार्ने निश्चित भएपछि मुखले चाहिँ ठुलो कुरो गरेर के अरे आउँदो चुनावमा पञ्चै बाजा बजाएर सिंहदरबारको मूल ढोकोबाट हामी छिर्छौँ भनेर भनेका छन्। त्यो चाहिँ एउटा चिज चाहिँ मिलाएको छ। पञ्चै बाजा बजाउँछु भने चाहिँ पञ्चसँग मिलेर बजाउने बाजा पञ्चै बाजा हो। सिंहदरबार चाहिँ छिर्न पाउनुहुन्न, ढोकामा बसेर चाहिँ हेर्न चाहिँ पाउनुहुन्छ। फेरि त्यो आम नागरिकले पाउँछ, उहाँले पनि पाउनुहुन्छ। मलाई धेरै जनताले कार्यकर्ताले भनेका छन्, विरोध खोजेर एउटा प्रश्न सोधिदिनु जाँदै तपाईँ हाम्रो देशमा गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ भनेर लागेको नेता हो। त्यो सम्भव छ? गाँजा खेतीले वैधानिकता पाउँछ? विरोध खोजेर जी तपाईँ फेरि यही तपाईँको प्रश्न गरे मलाई मिठो पनि लाग्छ, आश्चर्य पनि लाग्छ। अमेरिकामा गाँजा वैधानिकता सम्भव छ, क्यानाडामा सम्भव छ, युरोपमा सम्भव छ, विश्वका अन्य कयौँ मुलुकमा सम्भव छ, बेलायतमा सम्भव छ, के अरे जर्मनीमा सम्भव छ, ब्याङ्ककमा थाइल्यान्डमा सम्भव छ, भारत र चीनमा अर्ध सम्भव छ। अनि त्यत्रा ठाउँ सम्भव भएको चिज चाहिँ नि अनि नेपालमा चाहिँ नि सम्भव छ भनेर हामीले भन्नुपर्ने त कुनै म कारणै देख्दिनँ। अनि कसरी सम्भव छ? कसरी छैन? तपाईँ आफू गाँजा खानु कसरी छैन भन्नुहोस् न। मैले तपाईँलाई खानालाई बाँड ल्याउनेहरू यो वैधानिक नेपाललाई गाँजा हो नि, युवाहरूलाई गाँजा हो नि, तपाईँलाई बर्बाद पार्ने। ल तपाईँ सक्नुहोस्, म बोल्छु अनि तपाईँलाई खुवाउनको लागि मैले गाँजालाई वैधानिकता भने होइन। नेपालले खुवाउने कि नखुवाउने गाँजा? त्यही तपाईँलाई खुवाउनलाई होइन। तपाईँ वा तपाईँ जस्ता मान्छे नेपाली दुखी मान्छेले गाँजा खुवाउने सक्नुहोस् अनि म बोल्छु। तपाईँ सहित तपाईँ नेपाली नागरिकलाई खुवाउनलाई यो गाँजा वैधानिकता दिन भने होइन। गाँजालाई नगदे बालीको रूपबाट उत्पादन गरेर विदेश निर्यात गर्ने, अमेरिकाबाट माग्छ, क्यानाडाबाट माग्छ, युरोपबाट माग्छ, औषधि बनाउनलाई मन्ट्रियल कम्पनी माग्छ। हामीले खाने औषधि 500,000 थरी औषधिमा गाँजाको प्रयोग छ। हामीलाई लट्ठ पार्ने औषधि, गाँजाबाट लुगा बन्छ, गाँजाबाट तेल बन्छ, गाँजाबाट कफी बन्छ, गाँजाबाट चक्लेट बन्छ, गाँजाबाट गाडी र प्लेनका के भन्छ त्यो बडीहरू बनिरहेका छन्। त्यस कारणले गाँजालाई त्यो ढङ्गबाट सदुपयोग गरौँ, नेपाली गाँजालाई के अरे नगदी बालीमा परिणत गरौँ। विश्वका अन्य देशले जसरी डलर कमाएका छन्, नेपाली किसानले पनि त्यसरी डलर कमाउनु पर्यो। यसलाई अनुगमन र नियमन गरेर तपाईँले भनेको दुरुपयोग हुन नदिन कानुन बनाउनुपर्छ। कयौँ चिज दुरुपयोग हुनलाई कानुनसरी बनाएको छौँ हामीले। काठ चोर्न पाइँदैन, कानुन बनाएर रोकेका छौँ। नदी जन्ने उसमा चाहिँ फोहोर गर्न पाइँदैन, कानुन बनाएर रोकेका छौँ। कति चिज रोकेका छौँ हामीले। बाटामा फोहोर फ्याल्न पाइँदैन, कानुन बनाएका छौँ, तै पनि फ्याल्छन्, कानुनले दण्ड गर्छ। भने जसरी अन्य चिज दुरुपयोग हुनबाट हामीले रोक्छौँ, त्यसै गरी त्यसलाई पनि दुरुपयोग हुनेबाट रोक्नुपर्छ। तर वसन्तराज कुमारले मलाई भन्नुभएको छ, विरोध खोजेर एउटा प्रश्न सोधिदिनुहोस्, तपाईँको छोराछोरीले गाँजा खानु भएको छ? तपाईँ गाँजा खुवाउन तयार हुनुहुन्छ? यही सेन्टिमेन्टल कुरो यसलाई सेन्टिमेन्ट। नेपाली जनताको छोराछोरीले तपाईँ गाँजा खुवाउनुको लागि गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ भन्ने यो बुझाइको गल्ती हो। के अरे बाटा रक्सीको प्रत्येक दोकानमा रक्सी र चुरोट राखे जस्तो गाँजा राख्ने होइन। यसको विरुद्धमा चाहिँ यी अभियन्ताहरू अभियान चाल्न सक्दैनन्। अनि डलर आम्दानी गरेका विभिन्न सङ्घ संस्थामा बसेर चाहिँ यस्ता सेन्टिमेन्टल कुरा गर्ने होइन। नेपाली जनतालाई कि जिन्दगीभर गरिब राख्ने भन्नु पर्यो कि नेपाली जनतासँग यति बुद्धि छ जुन अमेरिका, युरोप, चीन, क्यानाडाका मान्छेको जति बुद्धिहीन भए, त्यस कारणले गाँजालाई नगदी बालीमा परिणत गरे। ती बुद्धिहीन हामी चाहिँ यति बुद्धिमान कि खपि नसक्नु बुद्धिमान। त्यस कारणले हामीले चाहिँ यसलाई वैधानिकता दिएनौँ। तिनीहरूभन्दा हामी अत्यन्त उच्च स्तरीय प्राणी, चेतनशील प्राणी, चेतना उनीहरूभन्दा माथि, अनि पैसाको हिसाबबाट पनि उनीहरूभन्दा हामी उच्च पर क्यापिटा इन्कम भएको देश भनेर कि मान्न पर्यो। होइन भनेदेखि चाहिँ यत्र दिग्गज मानव अधिकारदेखि लिएर लागु औषध विरोधी लागेका देशहरू यसलाई आफ्नो देशमा वैधानिकता दिएर अनुगमन गरेर दिइरहेछन्। अनि हामी चाहिँ सधैँ नै गरिब बसिरहने, अनि अरू चाहिँ डलर कमाउने, हाम्रा चाहिँ गरिब किसानहरू चाहिँ कलर समातेर जेलमा जाने, यस्तो नाजायज विभेद हुँदैन। र यसको विरुद्धमा जो लागेका छन् तिनको नियत खराब छ। तिनले कि यस्तै ढङ्गका एनजिओ चलाएर जीविकोपार्जन गर्न खोजिरहेका छन्। अन्यथा यो गर्नुपर्ने जरुरी। जाउँ न अमेरिका, क्यानाडाले गाँजा खुला गरेको विषयमा नारा लगाऊ न, संयुक्त राष्ट्रको विरुद्ध नारा लगाऊ, अमेरिकाको विरुद्ध नारा लगाऊ।
क्यानाडाको विरुद्ध नारा लगाऊ, त्यसो भए नेपालले गाजामा वैधानिकता प्राप्त गर्छ। गर्नुपर्छ। त्यसमा तपाईँ मन्त्री हुँदाखेरि पनि त्यो एजेन्डा अगाडि बढाउनुहुन्छ। होइन, मैले सुरु गरेको एजेन्डा म किन चुप लाग्छु? म यो एजेन्डाले जीवितै राख्छु। गाजामा वैधानिकता प्राप्त गर्छ गर्दै नेपालले? त्यो ठाडो प्रश्नको यसरी गरेर भन्छु म। ठाडो उत्तर, सिधा प्रश्नको सिधा उत्तर, गठबन्धन दल सहमति हुनुपर्छ। मेरो दलले बहुमत पुग्दैन, गठबन्धन दल सहमति बनाउन म प्रयत्न गर्छु। सहमत भएकै भोलिपल्ट यो पारित हुन्छ। पारित हुन्छ संसदबाट गाजालाई वैधानिकता दिने कुरा पारित हुन्छ। गठबन्धन दल सहमत हुनुपर्छ। थ्याङ्क यू सो मच विरोधजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद, नमस्ते। Program is sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।